हजुर सबैलाई नमस्कार। हामीले नेप स्कुलले यो महामारीको अवस्थामा सदस्य सुरक्षाको लागि विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ। यसै सन्दर्भमा आजको हाम्रो विशेष प्रशिक्षण सदस्य सुरक्षा सिद्धान्तको व्यवहारिक पक्ष र महामारीमा साकोसहरूको भूमिका विषयको विशेष प्रशिक्षण कार्यक्रममा यस जुममा भाग लिनुहुने तथा फेसबुक यो हाम्रो नेप स्कुलको तालिम केन्द्रको फेसबुक पेजबाट लाइभमा रहनुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आजको हाम्रो विशेष यो सदस्य सुरक्षा साकोसहरूको सदस्य सुरक्षा सम्बन्धी र यो सहकारीको स्थापनाको अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि बेलायतमा 1844मा त्यस्तै गरी जर्मनमा 1848 मा पनि यो आर्थिक मन्दी पछि सहकारीहरूको रियलाइजेसन भएको कुराहरू आएको देखिन्छ। त्यस्तै गरी नेपालमा 2013 सालमा जुन बखान सहकारीको स्थापना भयो, यो पनि विपद पश्चात सहकारीहरूले चाहिँ सहकारीका सदस्यहरू समक्ष पुग्न सक्छन् भन्ने यो जुन इतिहास छ, यो इतिहासको परिप्रेक्ष्यमा पनि यो विपदको अवस्थामा सहकारीहरू आफ्ना सदस्यहरूको सबैभन्दा निकटको र सामिप्यमा रहने संस्थाको रूपमा पनि देखा परेको हामीसँग इतिहास छ। र यसै सन्दर्भमा नेप स्कुलले पनि विगत यो महामारीको समयमा महामारीमा सहकारी व्यवस्थापन सम्बन्धी जारी मार्गनिर्देशनहरू साकोसहरूका लागि भनेर जारी गरेका थियौँ। त्यस्तै गरेर महामारी अवस्थामा सहकारी सङ्घ संस्थाहरूमा जनशक्ति तथा सुशासन मार्गदर्शन 2077 पनि हामीले वैशाख 11 गते यहाँहरू समक्ष जारी गरेको थियौँ। त्यस्तै गरी महामारीमा सहकारी सेवा व्यवस्थापन सम्बन्धी निर्देशिका 2076, त्यस्तै गरी यो महामारीमा सबैजना संस्थाको कार्य सञ्चालनमा भौतिक रूपले उपस्थित हुन नसक्ने अवस्था, उपस्थित हुने अवस्था नरहने भएकोले हामीले यो मिटिङलाई र मिटिङ सञ्चालन प्रक्रियालाई पनि भर्चुअल मिटिङ निर्देशिका पनि र यसको निर्देशिका पनि जारी गरेर आफ्नो सदस्यहरूलाई चाहिँ सेवा पुर्याइरहेको अवस्था छ। र आजको यो विशेष प्रशिक्षणमा नेपाल बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड नेप स्कुलले सदस्य सुरक्षाको सिद्धान्तको व्यवहारिक पक्ष महामारीमा साकोसको भूमिका विषयक विशेष प्रशिक्षण कार्यमा आदरणीय नेप स्कुलका अध्यक्ष परितोष पौडेल सर र नेप स्कुलका प्रमुख कार्यकारी अधिकृत शिवजी सापकोटा सर हुनुहुन्छ। र यसमा सर्वप्रथम यस सदस्यहरूको सुरक्षा सम्बन्धी अवधारणा दार्शनिक पक्षका बारेमा उजागर गरिदिनको लागि र यसमा उजागर गरिदिनको लागि हाम्रो यो प्राविधिक समस्याले गर्दाखेरि अध्यक्षज्यू अझै कनेक्सन हुन सकिराख्नु भएको अवस्था छैन। र यस कार्यक्रममा हामीले विशेष त हामीले 3 सेसनमा यसलाई विभाजन गरेको छौँ। पहिलो सेसनमा अध्यक्षज्यूले यस सदस्य सुरक्षाको व्यवहारिक सिद्धान्तको यो दार्शनिक पक्षहरूको र अवधारणागत विषयमा छलफल गर्नुहुनेछ। र त्यस पश्चात सदस्यहरूको सुरक्षाको लागि व्यवहारिक पक्षमा आदरणीय सिओ साहबले प्रस्तुत गर्नुहुनेछ। र त्यस पछाडि यो व्यवहारिक पक्ष र दार्शनिक कुराहरू आइसकिसकेपछि हाम्रो नेपालका साकोसहरूले यस अवस्थामा कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ सदस्य सुरक्षाको लागि भन्ने बारेमा चाहिँ हामीले राजन दाहाल हुनुहुन्छ किसान कल्याण साकोस इटरीका व्यवस्थापक, त्यस्तै गरी यज्ञ प्रसाई नवविकास साकोस रौतहटका म्यानेजर हुनुहुन्छ, त्यस्तै गरी रणबहादुर थापा जनउत्थान रूपन्देहीका सिओ साहब हुनुहुन्छ, त्यस्तै गरी कृष्ण कुमार श्रेष्ठ चन्द्रागिरी साकोस काठमाडौँका सिओ साहब हुनुहुन्छ, त्यस्तै गरी माधव पौडेल विकुश साकोस रूपन्देहीका सिओ हुनुहुन्छ, त्यस्तै गरी शान्ता राई ग्रामीण साकोस सल्यानका सिओ हुनुहुन्छ, त्यस्तै गरी सुमित्रा वैभा मकवानपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका म्यानेजर हुनुहुन्छ,
र त्यस्तै गरी नवीन सिंह ठगुन्ना, सृजना साकुस कञ्चनको म्यानेजरहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि महामारीमा आफ्नो सदस्यहरूलाई साकुसले के कस्तो भूमिका निर्वाह गर्यो र सदस्य सुरक्षाको निमित्त कस्तो खालको पहल गर्न आवश्यक छ भन्ने बारेमा पनि छोटो उहाँहरूको पनि अनुभव साटासाट गर्नुहुनेछ यस कार्यक्रममा। र यसबाट नेपालको समस्त साकोसहरूले अथवा सहकारीहरूले चाहिँ आफ्नो संस्थाले के कस्तो खालको कार्य गर्नु पर्दो रहेछ भन्ने पनि जानकारी होस् भन्ने उद्देश्यले पनि यो कार्यक्रम हामीले राखिरहेका छौँ। र यसबाट पक्कै पनि सम्पूर्ण साकोसहरूलाई, अन्य सहकारीहरूलाई लाभ पुग्नेछ भन्ने विश्वास लिएको छौँ। र हामीले यो जारी गरेको जुन महामारीमा सहकारी व्यवस्थापन सम्बन्धी जारी गरेको मार्गदर्शन 2076 छ, यो जुन हामीले चैत्र 29 गते हामीले जारी गर्यौँ। यसमा विशेष गरी यो विपदको समयमा कार्यदल गठन गर्ने कुराहरू पनि राखेको थियौँ। हामीले कम्तीमा पनि 3 सदस्यीय कार्यदल गठन गरेर अहिले तत्कालमा भौतिक रूपले उपस्थित हुन नसक्ने भएको कारणले विभिन्न सञ्चालकहरू र उपसमितिहरू पनि भौतिक रूपले उपस्थित हुन नसक्नु भएकोले उहाँहरूले यो कार्यदल मार्फत तत्काललाई यो महामारीको अवस्थामा संस्थाको काम चाहिँ सुचारू सञ्चालन गर्नको लागि पनि हामीले जानकारी गराएको थियौँ। र हामीलाई रिपोर्ट प्राप्त भएअनुसार नेपालका विभिन्न धेरैभन्दा धेरै साकोसहरूले त्यो जारी गरिएको निर्देशिका लागू गरेर यो कार्यदल पनि गठन गर्नुभएको हामीलाई जानकारी पनि आएको छ। त्यस्तै गरेर यो महामारी पश्चात सहकारीहरूको यो तरलता व्यवस्थापन पनि समस्या आउने भन्ने खालको धेरै प्रोजेक्सनहरू र हल्लाहरू भइरहेकोले गर्दा पनि यसमा पनि नेप्सकुलले केही व्यवस्थापन गर्नुपर्छ भनेर हामीले अनलाइन फारम पनि निर्माण गरेका थियौँ। र धेरैले अनलाइन फारम आजसम्मको तथ्याङ्क हेर्दा 450 भन्दा बढी सदस्यहरूले अनलाइन फारम पनि हामीलाई भरेर दिनुभएको छ। र यसको सिनारियो हेर्दाखेरि हामीसँग आबद्ध भएको संस्थाहरूलाई तरलता व्यवस्थापनमा त्यति समस्या पर्दैन भन्ने पनि हामीले सपोर्ट गरिरहेका छौँ। र यसको लागि पनि नेप्सकुन सम्पूर्ण सदस्यहरूको स्थितिहरू पहिचान गरेर त्यसको विश्लेषणको आधारमा हामीले त्यो सम्बन्धी छलफल र त्यो सम्बन्धी योजनाहरू पनि हामीले निर्माण गरिरहेका छौँ। र यस अर्थमा पनि नेप्सकुनमा आबद्ध भएका सहकारी संस्था साकोसहरूलाई चाहिँ त्यो समस्या नपर्ला भनेर हामी विश्वस्त पनि रहेका छौँ। र यसै सन्दर्भमा हामीले त्यस पश्चात सहकारीमा यो महामारीमा जनशक्ति व्यवस्थापनको सन्दर्भमा पनि हामीले केही सहयोग हुन्छ भन्ने उद्देश्यले मार्ग निर्देशनहरू जारी गरेका थियौँ। र यो बेलामा सुशासनलाई पनि व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने र व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने र सुशासित पनि रहनुपर्ने भएकोले गर्दा यस सम्बन्धी पनि मार्ग निर्देशनहरू हामीले 19 विधि मार्ग निर्देशनहरू जारी गरेका थियौँ। र यसबाट पनि यो महामारीमा तत्कालमा जनशक्ति व्यवस्थापन कसरी गर्न सकिन्छ, कसरी गर्ने भन्ने सन्दर्भमा पनि यहाँहरूलाई सहज होस् भन्ने हिसाबले हामीले मार्ग निर्देशन जारी गरेका थियौँ। र यसमा चाहिँ विशेष गरी महामारीको अवस्था र चरणलाई विश्लेषण गरेर र आफ्नो जनशक्तिहरूको कार्य सम्पादन के कस्तो रहन्छ र यो बेलामा कस्तो किसिमका कार्यहरू गर्नुपर्छ त्यसको विश्लेषण गरेर र कति जनशक्ति आवश्यक पर्छ त्यसको आकलन गरेर जनशक्ति व्यवस्थापन गर्ने कुराहरू र हाम्रो यो फेसबुक लाइभ र युट्युबमा पनि धेरै व्यक्तित्वहरू आइराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै स्वागत पनि गर्न चाहन्छौँ। अब आजको विशेष प्रशिक्षणको विषयवस्तुतर्फ हामी लाग्छौँ र आजको यो सदस्य सुरक्षा सिद्धान्तको व्यावहारिक पक्ष र महामारीमा साकोसहरूको भूमिका विशेष प्रशिक्षण कार्यक्रममा यो महामारीमा विशेष गरी सदस्य सुरक्षा सिद्धान्तको अवधारणा र दार्शनिक कुरालाई उजागर गरिदिनको लागि नेप्सकुलका आदरणीय अध्यक्ष परितोष पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रकाश जी। म यो वेब मार्फत सहभागी हुने सम्पूर्ण साथीहरूलाई नेप्सकुलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सादर नमस्कार व्यक्त गर्न चाहन्छु। सबैजनालाई नमस्कार। आज हामी ऐतिहासिक रूपमा जुटिरहेका छौँ। हामीलाई थाहा छ हामी चुनौतीको बिचमा छौँ। यही चुनौतीको बिचमा हामीले सम्भावनाको खोजीहरू पनि गरिरहेका छौँ। मैले
नेप्सकुनको हामीले यो लकडाउनको बीचमा गरेका नामका कार्यका सन्दर्भमा हाम्रो डिसिओले केही विषय प्रकाश पारिसक्नु भएको छ। यद्यपि अहिले हामी थुप्रै सम्भावना र थुप्रै चुनौतीहरू हाम्रो अगाडि छन्। हामीले चुनौतीकै बीचमा सम्भावनाको खोजी गर्ने, हामीले नयाँ सङ्घर्षमा नवीनतम खोज र अनुसन्धानलाई संस्थागत गर्ने र साकोस अभियानलाई वास्तवमा सदस्यहरूको दुःख सुखको अभियानको रूपमा संस्थागत गर्ने र यो बीचमा हामीलाई दार्शनिक ढङ्गले, हामीलाई सैद्धान्तिक ढङ्गले, हामीलाई व्यवहारिक ढङ्गले सहकारीको सुख दुःखको सहयात्रीको रूपमा स्थापित गरेको छ र त्यो स्थापित गरिरहँदा हाम्रा आवश्यकताहरू र हामीले गर्नुपर्ने विधि नीतिका विषयमा हामीले विभिन्न चरणमा हाम्रा सम्प्रेषणहरू जारी गर्दै आएका छौँ। त्यो जारी गरेको सन्दर्भमा आज हामीले केही विषय चर्चा गरिरहेका छौँ र यो चर्चा गरिरहँदा मैले ऐतिहासिक रूपमा स्मरण गर्नुपर्छ। पछाडि मैले हाम्रो राइफेसनको आदरणीय राइफेसनको पिक्चर देखिरहेको छु। मैले उहाँलाई पनि स्मरण गर्नुपर्छ र आरम्भिक दिनमा सहकारीको स्थापनाको विषयमा चर्चा गर्दा रोजडेली इतिहास हामी सम्झाउँछौँ। रोजडेली इतिहास औद्योगिक क्रान्तिको चरम शोषण र बेरोजगारको औद्योगिक क्रान्ति पछाडि सिर्जना भएको चरम बेरोजगारीको अवस्थामा त्यो विपदकै बीचमा हामीले रोजडेलको पहिलो सहकारीको गठन भएको हामी इतिहास भेट्छौँ। त्यसपछि बचत ऋण सहकारी अभियानको सन्दर्भको कुरा गर्ने हो भने हामीले जर्मनीमा हामीले त्यो अनावृष्टि भोकमरीको बीचमा एफडब्ल्यू राइफेसनले नेतृत्व गरेको अभियान सेल्फ हेल्प, सेल्फ गभर्नेन्स, सेल्फ रेस्पोन्सिबिलिटी 3 यस भन्छौँ हामी। त्यो 3टा यसलाई संस्थागत गर्दै हाम्रो आदरणीय राइफेसन फादर अफ क्रेडिट युनियन हामी भन्ने गर्छौँ। उहाँले अगाडि सारेको मार्गदर्शन ऐतिहासिक बन्यो र जर्मनीको एउटा आर्थिक अवस्थाबाट अर्को आर्थिक अवस्थामा रूपान्तरण गर्ने आयामको रूपमा स्थापित भयो। अनि त्यो आयामको रूपमा स्थापित भइरहँदा हामी नेपालको इतिहास पनि फर्केर हेरौँ। नेपालमा हामीले राप्तीदुनको विषय पनि विपदकै बीचमा त्यो बेला बाढी पीडितहरूको लाई व्यवस्थापन गर्नको निम्ति हामीले नेपालको सहकारी अभियानलाई हामीले 2013 सालमा संस्थागत गरेको इतिहास छ। यो इतिहासहरू हेर्दा जति जुन मात्रामा विपदहरू आउँछन् त्यही मात्रामा हामी सम्भावनाको खोजी गऱ्यौँ, त्यही मात्रामा विपदकै बीचमा सहकारीको उत्कर्ष भएको हामी इतिहास देखेका छौँ। आज हामी कोभिड-19 को विश्वव्यापी सकसमा छौँ। त्यो सकसको बीचमा हामीले गर्नुपर्ने दायित्व, हामीले निर्वाह गर्नुपर्ने भूमिका अनि हामीले सम्प्रेषण गर्नुपर्ने विषयवस्तु अत्यन्त गहन ढङ्गले अगाडि बढ्न आवश्यक छ भन्ने ठानेर आज हामीले नेप्सकुनको तर्फबाट आजबाट श्रृङ्खलाबद्ध ढङ्गले सुरुवात हुन्छ। आज हामीले सुरुवात गरेका छौँ। यो नयाँ प्रविधिको प्रयोग मार्फत आम साकोस अभियन्ताहरूलाई, आम सहकारीका जनशक्तिलाई सशक्तिकरण गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूको वृद्धि विकास गर्ने प्रसङ्गसँग पनि हामीले आजको कार्यक्रमसँग जोडेका छौँ। र यो कार्यक्रमको केही आधारभूत विषयमा मैले अलिकति विषय प्रवेश गरे पछाडि हाम्रो नेप्सकुनको सिइओ शिवजी सापकोटाले यसको प्रविधिको विषयमा केही विषय चर्चा गर्नुहुन्छ। हामीले त्यो त्यसरी चर्चा गरिरहँदा हामीले ऐतिहासिक रूपमा अगाडि सारेका विषयहरू यहाँहरूलाई थाहा छ। धेरैतिरबाट त्यसलाई प्रशंसनीय ढङ्गले साथीहरूले स्वीकार गरेको अवस्था पनि छ। र त्यही बिचमा आज म थोरै संक्षिप्तमा यो विश्वव्यापी रूपमा हामीले भोगिरहेको समस्या र त्यसको समाधानका उपायहरूको विषयमा थोरै चर्चा गर्छु। सदस्य सुरक्षा सिद्धान्तको व्यवहारिक पक्ष र महामारीमा साकोसको भूमिका विषय आज हामीले छलफल चलाइरहेका छौँ। यो छलफलसँग जोडिरहँदा हामी नेप्सुनका 2टा अधिकारी तपाईँहरूसँग छौँ। साकोस अभियानको विभिन्न क्षेत्रमा हाम्रा विषयहरू सम्प्रेषण गरिरहेको सन्दर्भसँग आज हामीले 2टा विषय जोडेका छौँ। यो 2टा विषय जोडिरहँदा म सहकारीको विश्वव्यापी परिभाषासँग जोडिन चाहन्छु। यो सहकारी संस्था संयुक्त स्वामित्व तथा प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यवसाय मार्फत साझा आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता तथा आकांक्षाहरू परिपूर्ति गर्न स्वैच्छिक रूपमा एकजुट हुने व्यक्तिहरूको स्वायत्त सङ्गठन हो भनेर यो विश्व अन्तर्राष्ट्रिय सहकारी महासङ्घले यसलाई परिभाषित गरेको छ। यो परिभाषा गरिरहँदा आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता र आकांक्षाहरू आज हामीसँग तिनै आवश्यकता र आकांक्षाहरूलाई व्यवस्थापन गर्नको निम्ति सहकारीको उपस्थिति छ र यो वित्तीय आकांक्षा र आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति साकोसहरू आफ्नो ठाउँमा संस्थागत ढङ्गले अगाडि बढेका छन्। यसरी अगाडि बढ्दा विश्वव्यापी रूपमा 9वटा अन्तर्राष्ट्रिय सहकारी महासङ्घले 9वटा सिद्धान्तहरू जारी गरेको छ, 7वटा सिद्धान्तहरू जारी गरेको छ र यो विश्व ऋण परिषदले हामीलाई 4वटा सिद्धान्तहरू
प्रतिपादित गरेको छ। त्यो 4वटा सिद्धान्तको विषयमा धेरै विषय साथीहरू जानकार पनि हुनुहुन्छ। आज मैले थोरै त्यो 4वटा सिद्धान्त बीचमा पनि हामीले सदस्य सुरक्षा सिद्धान्तसँग आज हाम्रा विषयहरू हामी छलफलका रूपमा अगाडि सार्छौँ र त्यसरी अगाडि सार्नेमा हामीले विश्व ऋण परिषदबाट 2018 मा जारी गरिएका वित्तीय सहकारीका सिद्धान्तहरूलाई हामीले आत्मसात गरेका छौँ र त्यो बीचमा पहिलो सिद्धान्तको रूपमा सञ्चालन सम्बन्धी सिद्धान्त, त्यो सञ्चालन सम्बन्धी सिद्धान्त हिजो हामीले 9वटा भन्दै आएका थियौँ। त्यसलाई टोटल्ली नयाँ ढङ्गले 10वटा सिद्धान्त बनाएको छ। त्यो विषयमा हामी आउने दिनहरूमा चर्चा गर्ने नै छौँ। र सँगै हामीले दोस्रो सिद्धान्तको रूपमा सदस्य सुरक्षा सिद्धान्त, जसलाई हामी थोरै छलफलको विषय बनाएका छौँ। यो मेम्बर प्रोटेक्सन प्रिन्सिपलमा आज हामी थोरै चर्चा गर्छौँ र तेस्रो सिद्धान्तको रूपमा सुशासनको सिद्धान्त, गभर्नेन्स प्रिन्सिपल भनिएको छ र त्यो सुशासनका सिद्धान्तको विषयमा पनि हामी आउने दिनहरूमा चर्चा गर्नेछौँ भने अनि हामीले सेफ्टी एन्ड साउन्डनेस प्रिन्सिपल भनेर सुरक्षा र प्रभावकारिताको सिद्धान्त, यी 4वटा सिद्धान्तले वित्तीय सहकारी अभियानलाई विश्वव्यापी रूपमा निर्देशित गरिरहेका छन्, मार्ग प्रशस्त गरिरहेका छन् र यसको उज्यालोमा हामी अगाडि बढ्ने खालको कुरा गरिरहेका छौँ। हामीलाई थाहा छ दर्शनबाट सिद्धान्त निर्देशित हुन्छ अनि सिद्धान्तले व्यवहारलाई निर्देशित गर्छ र व्यवहारले सिद्धान्तलाई र सिद्धान्तले दर्शनलाई सेवा गर्नुपर्छ। फेरि यो अलि मैले एकदमै महत्त्वपूर्ण विषय चर्चा गरेँ। दर्शनबाट सिद्धान्त निर्देशित हुने, सिद्धान्तबाट व्यवहार निर्देशित हुने, व्यवहारले सिद्धान्तलाई र सिद्धान्तले दर्शनलाई सेवा गर्ने, यो महत्त्वपूर्ण आधारसँग हामी जोडिएका छौँ। त्यो आधारसँग जोडिरहँदा हाम्रा औजारहरूलाई, हाम्रा उपकरणहरूलाई कसरी प्रभावकारी ढङ्गले सम्पादन गर्न सकिन्छ त्यो विषयमा आज हामी सङ्गठित भइरहेका छौँ र आज हामी त्यो विषयमा चर्चा गरिरहेका छौँ। यसरी चर्चा गरिरहँदा आज हामीले प्राविधिक पक्षको सन्दर्भमा हाम्रो सिओ साहबले केही प्राविधिक तयारी गरिरहनु भएको छ र यिनै 4वटा सिद्धान्तमध्ये सदस्य सुरक्षा सिद्धान्तलाई हामीले आधार बनाएका छौँ आजको छलफलको आधार। र त्यो सदस्य सुरक्षा सिद्धान्तभित्र हामीले यो सिद्धान्तले सहकारीको सङ्गठनात्मक व्यवहारको दिशा निर्देश गर्नेछ, सहकारी अभियानको जीवनशील तत्त्वलाई सङ्गठित गर्नेछ, सदस्यहरूको व्यावसायिक आधारहरूलाई सबल बनाउनेछ र लोकतान्त्रिक सभ्यताको विकास गर्नेछ र सदस्यहरूको सर्वाङ्गीण अधिकारको विषयमा सुसूचित बनाउनेछ र सदस्यहरूको पैसाको सुरक्षा गर्ने प्रत्याभूति दिनेछ। यो सिद्धान्तको विषयमा आज हामी थोरै चर्चा गरिरहेका छौँ। हामीले यो सदस्य सुरक्षा सिद्धान्तका कुशल अभ्यासको विषयमा पनि आज हामी चर्चा गर्छौँ र त्यो प्राविधिक विषयमा तयारी गर्नको निम्ति हाम्रो सिओ साहब तयारीमा जुटिरहनु भएको छ। आज हामीले मेम्बर प्रोटेक्सन प्रिन्सिपलका आधारभूत 9वटा विषयहरू अगाडि सारेको छन्। सदस्य सुरक्षा सिद्धान्तले बचत तथा ऋणको ब्याज दर र सेवा शुल्क निर्धारण गर्ने विषय र यसलाई यो कोभिड-19 मा पर्ने प्रभावको विषयमा हामी के गर्छौँ भन्ने विषय अहिले हामी चर्चा गर्छौँ। त्यो आवधिक प्रतिवेदनको विषय अनि इमानदारिता र गैर भ्रामक प्रचारहरू प्रवर्तनहरू हुने गर्छन्, ती विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषय, निष्पक्ष ऋणको अभ्यास कसरी गर्न सकिन्छ भन्ने विषय र आत्मसम्मानयुक्त ऋण असुली प्रक्रिया, यति बेला ऋण असुली प्रक्रियाको विषयमा हामीले केही मार्गदर्शनहरू जारी गरेका छौँ। यो पनि यो सदस्य सुरक्षा सिद्धान्तको 5औं विषयमा पर्दछ र त्योसँगै सदस्य सुरक्षा सिद्धान्तभित्र चर्चा गरिएका सूचना सार्वजनिक गर्नको लागि सदस्यहरूको स्वीकृति लिने, कुन सूचना बाहिर लाने नलाने, सदस्यहरूको कसरी स्वीकृति लिने, यो विषम परिस्थितिमा यी विषयहरू पनि हाम्रो सान्दर्भिक हुन्छ भन्ने हामीले ठानेका छौँ। इन्फर्मेसन सूचना पार्टीका कुराहरू, परामर्श तथा विवाद समाधान सेवाका कुराहरू र मितव्ययिता र ऋणको शिक्षा, यो विषय आज हामीले यी 9वटा विषयहरू जुन विश्व ऋण परिषदले जारी गरेको सदस्य सुरक्षा सिद्धान्तभित्रका आधारभूत यी 9वटा विषयहरूसँग जोडिएर हामीले आजको प्रविधिगत हामीले छलफल चलाइरहेका छौँ र त्यो सन्दर्भमा छलफल चलाउँदा हामी आजको छलफलले योजना बनाउँछौँ, सरकारसँग परामर्श गर्छौँ, कानुनी संहिताको परिपालन गर्छौँ, हाम्रो लक्ष्य निर्धारण गर्छौँ। हामी योजना मात्रै गर्दैनौँ, त्यसलाई अभ्यास गर्छौँ, व्यवस्थापन प्रणालीको स्थापना र कार्यालय कर्मचारीहरूमा मार्फत प्रयासको प्रयोग गर्छौँ र कानुनी संहिताको परिपालनलाई हामी संस्थापित गर्छौँ। योजना, अभ्यास, त्यसको परीक्षण गर्छौँ। प्रमुख प्रगतिको विषयमा, लेखा परीक्षणको विषयमा र प्रतिवेदनका विषयमा हामीले त्यसको परीक्षण गर्छौँ र त्यसलाई निरन्तर काममा जुटाउँछौँ, प्रणालीहरूको परिवर्तन गर्छौँ र उत्पादनको विविधीकरण गर्छौँ। यो योजना, अभ्यास, परीक्षण र काम यो निरन्तर ढङ्गले अगाडि बढ्ने विषय हुन् र त्यो निरन्तर अगाडि बढ्ने विषय आज हामीले रणनीतिक मार्गचित्रको रूपमा अगाडि सारेका छौँ। त्यो रणनीतिक मार्गचित्रको रूपमा अगाडि सारेका विषयसँग आज हामीले हजारौं साथीहरूसँग यो विषय छलफल गरिरहेका छौँ। हजारौं साथीहरूको बिचमा हाम्रो प्रस्तुति पुगिरहेको छ। मलाई अहिले धेरैतिरबाट सूचना पनि भएको छ। हामी करिब 10,000 भन्दा बढी साथीहरूको बिचमा हामीले यो आजको संवादलाई, आजको छलफल अगाडि सारिरहेका छौँ। यो सारिरहँदा यो सदस्य सुरक्षा सिद्धान्तको व्यवहारिक पक्ष के हुन्छ र महामारीमा साकोसको भूमिका के हुन्छ भन्ने विषय आजको मार्गचित्रसँग जोडेका छौँ र त्यो सन्दर्भसँग जोड्दा हामी 3टा तहको तरङ्ग
वेभ हामी विश्वव्यापी रूपमा भेट्छौँ। हामी सबै अब यो देशको भूमिका बाँड्न जरुरी छैन। कोभिड-19 को विषयमा हाम्रा सङ्घर्षहरू र हाम्रा त्रासहरू हामीसँगै छन् र हामीले गरेका थुप्रै प्रयासहरू पनि हामीसँग छन्। यद्यपि हामीले विश्वव्यापी रूपमा विश्व ऋण परिषदले तीनटा तहको तरङ्ग आउँछ, हामीलाई अवेर गराएको छ, हामीलाई जागरुक बनाएको छ। तीनटा तहको तरङ्गमा पहिलो तरङ्ग स्वास्थ्यसँग, हाम्रो जीवनसँग जोडिएर आउँछ। त्यो स्वास्थ्य सङ्कटसँग जोडिएर आउँछ। यो अत्यन्त जोखिम हुने स्थिति बनेर आउँछ। हाम्रा चेतनाहरू, हाम्रा विचारहरू, हाम्रा आकाङ्क्षाहरू, चरित्रहरू, अनुभूतिहरू, अवधारणाहरू, दृष्टिकोणहरू, यी सबै कुरालाई यो पहिलो तरङ्गले प्रभाव पारिरहेको हुन्छ, मनोवैज्ञानिक रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यो वैज्ञानिक रूपमा प्रभाव पार्ने विषयसँग आज हामी कसरी त्यसबाट मुक्ति पाउन सक्छौँ र साकोसमा हाम्रो जिम्मेवारी के हुन सक्छ, आज हामी थोरै चर्चा गर्छौँ। दोस्रो तरङ्ग, यो मनोवैज्ञानिक रूपमा आम नागरिकहरूमा, आम सदस्यहरूमा तरङ्ग पैदा गरेपछि दोस्रो तरङ्ग संस्थागत रूपमा देखा पर्छ र संस्थागत रूपमा तनाव, स्ट्रेस संस्थामा पैदा हुन्छ। त्यो स्ट्रेस पैदा हुने भनेको एउटा त्यो प्रत्येक सदस्यलाई त्यो संस्थामा भएको हाम्रो बचत अथवा निक्षेप को जोखिम अनुभूति गर्ने, अनि पत्ता पाइँदैन के भन्ने खालको कुरो, मनगणन्ते चिन्तनहरू पैदा हुन सक्ने, यी अनेकौं खालका जोखिमहरू पैदा हुने र यसले संस्थागत रूपमा दोस्रो तरङ्ग हामीले देख्छौँ। र तेस्रो तरङ्गको रूपमा यो विश्वव्यापी रूपमा मन्दीको रूपमा देखा पर्छ। आज भर्खर मात्रै म यो बैठक यो तपाईहरुसँग साक्षात्कार भइरहँदा केही घण्टा अगाडि म नेपाल यो संघीय अर्थ समितिको बैठकमा थिएँ, अनि त्यहाँ पनि सहकारीको सन्दर्भमा यिनै विषयमा चर्चा गरिएको थियो र हामीले त्यहाँ भनेका थियौँ यो विश्वव्यापी रूपमा मन्दी पैदा भइरहँदा त्यसको परोक्ष प्रत्यक्ष प्रभाव हाम्रो राष्ट्रिय स्वरूपले लिन्छ र हामीले यो आर्थिक मन्दी मात्रै मुद्रास्फीतिका विषय अनेकौं विषयले हामीलाई यति बेला प्रभाव पारिरहेका हुन्छन्। त्यो प्रभाव पारिरहेका विषयमा पनि हामी थोरै चर्चा गर्छौं र त्यो चर्चा गरिरहँदा हामीले सदस्यमा पार्ने प्रभावहरू के हुन्छन्। मनोवैज्ञानिक बिरामी हुने, कहिले कहिले रोग नलागे पनि रोग लागे जस्तो हुने खालको कुरो स्थिति सिर्जना हुन सक्छ, काम गर्न असमर्थ हुन सक्छ। हामी देखिरहेका छौं यो लकडाउनको विषय हामी अत्यन्त सम्भावित चरम उत्कर्षमा पुग्ने सम्भावना पनि छ। यद्यपि त्यो सम्भावनालाई न्यूनीकरण गर्नको निम्ति राज्य पक्ष, हामी सहकारी अभियान सबै पक्षहरूले हामीले हाम्रा प्रभावहरूलाई व्यवस्थापन गर्दै गइरहेका छौं र सकेसम्म न्यूनीकरण गर्ने र यसमा सहजीकरण गर्ने सन्दर्भमा हाम्रा भूमिकाहरू निश्चित र निर्देशित भइरहेका छन्। अनि काम गर्न असमर्थ हुने स्थिति बन्छ, बिरामी हुने स्थिति बन्छ, अनि वित्तीय रूपमा नाजुक बन्ने संस्था सदस्यहरू वित्तीय रूपमा नाजुक बन्न थाल्छन्। हिजो केही समय जगेर्ना गरेको पैसा सकिसकेको अवस्था हुन्छ, घरमा खाद्यान्नहरूको सकिसकेको अवस्था हुन्छ। यो अनेकौं स्थितिको बीचमा स्वास्थ्य सकस सिर्जना भएको हुन्छ, परिवारको बीचमा बिछोडको स्थिति सिर्जना भएको हुन्छ र एउटै परिवारलाई संक्रमित गरिरहँदा भयावह स्थितिको सिर्जना भइरहेको हुन्छ र स्वास्थ्य खर्चबाट पछाडि धक्लिने स्थिति हुन्छ र त्यो खर्च व्यवस्थापन नगर्ने अवस्थामा अनि त्यति बेला हाम्रो उपस्थिति जरुरी छ। त्यसले मृत्युसम्म निम्ताउने स्थिति हुन्छ। बन्दाबन्दीको स्थितिले अनेकौं स्थिति सिर्जना गरिरहेको हुन्छ। त्यो स्थिति हामीले पहिलो श्रृङ्खलामा जोडेका छौं र यस्तो अवस्थामा हामी कसरी अगाडि जान सकिन्छ, अनि यसले सदस्यलाई पार्ने प्रभावको विषयमा त हामीले पहिलो तरङ्गको रूपमा चर्चा गर्यौं। अनि यसले सँगै सिर्जना गर्ने भनेको आय सिर्जना गर्न असमर्थता सिर्जना गर्ने, ऋण भुक्तानीको लागि असमर्थता हुने, अनि बचतमा बाँच्ने सीमित सक्षमता मात्रै सिर्जना हुने, अनि सम्पत्तिमा क्षति हुने, सम्पत्ति भौतिक सम्पत्ति सबै प्रकृतिका सम्पत्तिमा क्षति हुने, बचत विप्रेषण लगानी अनेकौं क्षेत्रमा लगानीको स्थिति कमजोर हुने, यसले यो ठूलो आर्थिक सकस, आर्थिक मन्दी ल्याउने स्थिति बन्छ र यसले पुँजीको पुनरुत्पादन गर्ने प्रणालीलाई यसले प्रभाव पारिरहेको हुन्छ। त्यो पुँजीको पुनरुत्पादन गर्ने प्रणालीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयसँग हामी जोडिन जरुरी छ। हामीलाई थाहा छैन यो पहिलेसम्म यो कोभिड-19 को प्रभाव र यसको प्रहार हामीले खेप्नुपर्ने हो। हामी त्यसको सीमा तोक्न सकिरहेका छैनौँ। विश्वव्यापी रूपमा त्यसको सीमा निर्धारण भइरहेको छैन। यद्यपि हामी जुन एउटा ढङ्गले त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने विश्वव्यापी रूपमा पहल कदमी लिइरहेको छ। हामी थोरै मात्रामा भए पनि जोखिम न्यूनीकरण गरिरहेका छौँ। हामी त्यो सन्दर्भमा जोखिम न्यूनीकरण हुँदा अब क्षेत्रीय ढङ्गले अथवा पालिकाको ढङ्गले लकडाउन कडा गर्दै भित्र समुदायको लकडाउनको स्थितिलाई खुकुलो बनाउने खालको राज्यको रणनीति छ। यो रणनीतिको बीचमा हामीले गर्नुपर्ने विषयहरूसँग आज हामी छलफल गरिरहेका छौँ।
ऋण भुक्तानीको लागि असमर्थता जनाउने स्थिति बनिरहेको छ। त्यसमा हामीले मार्गदर्शन जारी गरेका छौँ। तपाईँलाई थाहा छ नेप्सकुनले केही मार्गदर्शन 2टा 19 बुँदे मार्गदर्शन जारी गरिसकेको छ। अघि हाम्रो डिसिओ साहबले त्यसको विषयमा चर्चा गरिसक्नु भएको थियो। अनि सँगै हामीले केही निर्देशिकाहरू जारी गरेका छौँ र जागरण पुनर्जागरणका कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू हामीले लिएर गइरहेका छौँ। यो सन्दर्भमा हाम्रो सञ्चालक समिति, हाम्रो पदाधिकारी दिनोदिन यसमा लागिरहेको छ। अभियन्ताहरू सबै जिल्ला सङ्घका साथीहरू अभियन्ताहरू यो विषयलाई साक्षात्कार गर्नको निम्ति लागिरहनु भएको छ र सँगै यो नीति र कार्यक्रमलाई अथवा हाम्रा निर्देशन र मार्गदर्शनलाई कार्यरूप दिनको निम्ति हजारौं साकोषका कर्मचारीहरूले आत्मसात गरेर अगाडि बढिरहनु भएको छ। त्यसैले बचतमा बाँच्ने सीमित सक्षमताको विकास कसरी गर्न सकिन्छ भन्ने विषयसँग हामी जोडिनु जरुरी छ र त्यो सन्दर्भमा स्वाभाविक छ अहिले काठमाडौँबाट अथवा शहरबाट विस्थापित हुने नागरिकको पुनर्स्थापनाको विषयमा सोच्नु पर्नेछ। अनि विदेशबाट फर्किने एउटा दक्ष जनशक्ति विदेशमै रोजगार सिर्जना भएको छ र उनीहरूलाई संरक्षण गरेको छ विदेशीहरूले। अदक्ष जनशक्ति अथवा अर्को अर्धदक्ष जनशक्तिलाई नेपाल फर्काइदिएको अवस्था छ। तिनीहरूलाई पुनर्व्यवस्थापन गर्ने पुनर्स्थापना गर्नुपर्ने दायित्व पनि हामी अभियानसँग जोडिएको छ। त्यसैले हामी स्थापनाको दायित्व र पुनर्स्थापनाको दायित्व हामीले व्यवस्थापन गर्नुपर्छ। सँगै सिर्जना हुने बेरोजगारीको स्थिति सिर्जना भइरहेको छ। हामीले हाम्रो अहिलेसम्मको व्यापारमा आधारित हाम्रो अर्थव्यवस्था प्रणाली थियो, हाम्रो उत्पादनमा आधारित अर्थव्यवस्था प्रणाली थिएन। हामी उत्पादनमा आधारित अर्थव्यवस्था प्रणालीको विकास गर्नुपर्ने दायित्व पनि हामी सहकारीसँग जोडिएको छ। किनकि नेपालको आर्थिक कार्यप्रणालीको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले हाम्रो अस्तित्व बोलिरहँदा, अभिव्यक्ति दिइरहँदा, हामीले त्यसमा गौरव गरिरहँदा हाम्रा दायित्वहरू स्वाभाविक ढङ्गले सिर्जना हुन्छन् र त्यो दायित्वप्रति हामी उत्तरदायी हुनुपर्छ। र अब सँगै यो समुदायमा पर्ने प्रभाव र यसले स्वास्थ्य प्रणालीमा ल्याउने तनाव र सामूहिक ढङ्गले काम गर्ने खालको विद्यालयहरू, अरू सामाजिक ढङ्गले शिक्षण तालिम जस्ता कुराहरू र सामूहिक ढङ्गले काम गर्न पर्ने क्षेत्रहरू अझ बन्द भइरहेका हुन्छन्। यसले सिर्जना हुने समस्याहरू अझ बढी जटिल हुन्छन्। साना व्यवसाय असफल हुने स्थिति हुन्छ, पारिवारिक व्यवसायहरू असफल हुने स्थिति हुन्छ। अनि साना व्यवसाय पारिवारिक व्यवसायको बिचमा अब हामीले क्रमिक रूपमा साना व्यवसाय पारिवारिक उद्यमहरू सिर्जना गर्नुपर्ने, साना उद्यमहरू सिर्जना गर्नुपर्ने यो नयाँ आयाममा जानुपर्ने अवस्था छ। सँगै हामीले अघि मैले भने अब व्यापारबाट उत्पादनमा अथवा व्यापारबाट उद्यमशीलतातिर हाम्रो श्रृङ्खलालाई जोड्नुपर्ने अवस्था छ। त्यो सन्दर्भमा पनि हामी उत्तरदायी हुनुपर्छ। त्यसैले हामीले भनेका छौँ आर्थिक सामाजिक राजनीतिक रूपमा अशान्ति पैदा हुने स्थिति हुन्छ। यो अशान्तिको बिचमा संयमिततापूर्वक हामीले अगाडि जानको निम्ति हामी नीतिगत रूपमा निर्देशित भएका छौँ। यसलाई कार्यविधिको रूपमा कसरी अगाडि लान सकिन्छ, उपकरणहरू के हुन सक्छन्, औजारहरू के हुन सक्छन्, त्यो विषयमा अहिले हामी चर्चा गर्छौँ। र यसले पार्ने वित्तीय दोस्रो तरङ्गमा साकोषमा वित्तीय प्रभावहरू पर्न थाल्छ। व्यवस्था खर्च अपलेखन वृद्धि हुने, अनि लगानीको गुणस्तर घट्ने, ऋण लगानीको आय प्रतिफलमा कमी आउने, अनि भाका नआएको ऋणको कारण तरलतामा कमी आउने, अनि सँगै हाम्रा सदस्यहरूले बचत फिर्ता गर्ने र बचत सस्तामा नगर्ने खालको प्रवृत्ति पनि बढेर जान सक्छ। अनि त्यो कारणले गर्दा घर सस्तामा भएको पैसालाई घरमा राखेको सुरक्षित अनुभूति गर्ने खालको स्थिति हुन सक्छ। त्यो विषयमा पनि हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ र त्यो विषयमा हामी कसरी जान सक्छौँ, अनि यसको निम्ति उपयुक्त माध्यम के हुन सक्छ, प्रविधि के हुन सक्छ, हामी छलफल चलाइरहेका छौँ। आज तपाईँहरूको पनि राय सल्लाह सुझाव परामर्शको अपेक्षा गरिएको छ। यो एकहोरो होइन, यो दोहोरो हामीले आज हामीले छलफल चलाइरहेका छौँ। आज हामीले विषयको रूपमा हामीले प्रस्तुत गरेका छौँ। यद्यपि प्राविधिक विषय अहिले सिओ साहबले प्रस्तुत गर्नुहुन्छ र त्योसँग जोडेर अभियानको राय परामर्श सल्लाह सुझावलाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ र यो विषयमा पनि हामीले हाम्रा कार्यक्रमहरूलाई व्यवस्थापन गर्न प्रयत्न गरिरहेका छौँ। र बचत फिर्तामा वृद्धिको कारण तरलतामा कमी आउने अघि मैले चर्चा गरिसकेको छु। ब्याङ्कबाट बचत फिर्ता र सीमाको कारण तरलता अर्को प्रभाव पर्ने स्थिति बनेको छ। अनि वृद्धिमा सुस्तता हुन्छ। हामीले वृद्धि र विकास दुईटै खालको कुरोलाई सँगै लिएर जान आवश्यक छ। अब सरकारले अत्यावश्यक क्षेत्रभित्र सहकारीलाई जोडेको छ। त्यो अत्यावश्यक सेवा क्षेत्रभित्र जोडिरहँदा हाम्रा कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयसँग हामी जोडिनुपर्छ। पुँजीको अवस्थामा कमी आएको छ। यी अनेकौं विषय हाम्रा चुनौतीका विषयहरू बनेका छन्। यही चुनौतीको बिचमा हामीले आय श्रृङ्खलालाई कसरी व्यवस्थापन गर्ने, सदस्यहरूलाई दीर्घ जीवनसँग जोड्ने खालको र आय श्रृङ्खलासँग जोड्ने खालको कुरोमा हामीले कसरी अगाडि जान सकिन्छ, भाका नआएका ऋणहरूको व्यवस्थापनमा के गर्न सकिन्छ, सम्पत्तिको क्षतिको सन्दर्भमा
हामीले हाम्रा हाम्रा प्रभावहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यिनी विषयसँग आज हामी धेरै जोडिनेछौँ र यसले सिर्जना भएको यहाँलाई थाहा छ तरलताको ठुलो आप्रवाह छ, यसले सिर्जना हुने जटिलतम स्थितिहरूको हामी सम्बोधन गरिरहेका छौँ। डिजिटल च्यानलको लागि हामीले छलफल चलाइरहेका छौँ। यद्यपि कति चाहिँ गैर कानुनी ढङ्गले डिजिटल च्यानल प्रयोग गरेको भन्ने विषय हिजो अस्ति मिडियामा आइरहेको छ। हामीले जुन फाइनेन्सियल टेक्नोलोजीको कुरा गरिरहेका छौँ, यो फाइनेन्सियल टेक्नोलोजीको फिनटेकलाई प्रयोग गर्ने खालको कुरोमा ठिक ठाउँबाट त्यसको अथोरिटी लिन पर्ने ठाउँबाट अथोरिटी नलिएको अवस्था छ। त्यसैले हामी यो विषयमा पनि हामी गम्भीर बनेका छौँ। हिजो अस्ति हामी मात्रै छलफल भएको छ। राष्ट्र ब्याङ्कले के भन्यो भने जुन डिजिटल फाइनेन्सिङको प्रयोग गरिरहेका छौँ निकायहरू छौँ, त्यो डिजिटल फाइनेन्सिङको अथोरिटी हामीले दिएको हो कि होइन, यसको वैधानिकताको विषयमा प्रश्न चिन्ह उठेको छ भनेर राष्ट्र ब्याङ्कले भनिरहेको छ। र सँगै त्यो यी अनेकौँ व्यवस्थापकीय पक्ष अहिले यति बेला लकडाउनको बिचमा त हामी बहस गरौँला, पैरवी गरौँला, त्यसलाई नजरअन्दाज गर्ने खालको कुरोमा राष्ट्र ब्याङ्कसँग अनेकौँ विषयमा छलफल गरौँला, त्यो विषयमा हामी सुरक्षित हुने प्रयत्न गरौँला। तर यसले लामो समयसम्म हामी कसरी जान सक्छौँ भन्ने विषयसँग हामी जोडिन जरुरी छ। ब्याङ्क डिपोजिटमा न्यून प्रतिफलहरू दिने स्थिति बनिरहेको छ अथवा सहकारीको डिपोजिटमा न्यून प्रतिफल दिने स्थिति बनिरहेको छ। यो विषयमा पनि हामी कसरी जान सक्छौँ भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। लगानीका अवसरहरूमा सीमितता छ। अब नयाँ उद्योगमा, नयाँ प्रतिष्ठानमा, नयाँ व्यापारमा लगानी गर्ने स्थिति बनिरहेको छैन। त्यसैले हामीले पारिवारिक खेतीका पारिवारिक उद्यमशीलताका कुरा गरेका छौँ, हामी साना उद्यमशीलताको कुरा गरेका छौँ। अरू त्यो सन्दर्भमा हामीले व्यवसाय प्रवर्धन केन्द्रहरूको स्थापना गर्ने र त्यो व्यवसाय प्रवर्धन केन्द्रको सन्दर्भमा लघु वित्त प्रणालीहरू अथवा कृषि वित्त प्रणालीहरू अनेकौँ प्रविधिहरू जसलाई हामीले बिजनेस सोल्युसनको रूपमा नेप्सकुलले डेभलप गरेका छ। त्यो डेभलप गरेका बिजनेस सोल्युसनहरू अब सबै संस्थामा हस्तान्तरण गर्ने प्रविधि हस्तान्तरणको समय आएको छ। हामी सबै संस्थाका साथीहरूलाई यो प्रविधि हस्तान्तरण गर्नको निम्ति तयारी अवस्थामा जुटेका छौँ र हाम्रो जनशक्ति त्यो सन्दर्भमा काम गरिरहेको छ। लगानीका अवसरहरूमा सीमितता छ, हामीलाई थाहा छ। निरन्तर घाटा र यसले सिर्जना हुने दिवालियापनको स्थिति सिर्जना हुन सक्ने र यो उत्पादकत्वको क्षेत्र समाप्त हुन सक्ने स्थिति पनि सिर्जना हुन सक्छ। त्यो बिचमा हामी अघि भने हामी समस्याकै बिचमा, हामी चुनौतीकै बिचमा सम्भावनाको खोजी गरिरहेका छौँ। त्यसैले अहिले हामीले स्वास्थ्य प्रणालीमा निरन्तर तनावहरू बेहोर्न पर्ने, समुदायले बेहोर्न पर्ने हुन्छ। त्यो समुदायमा पार्ने प्रभावहरू, साना व्यवसायको असफलताहरू, आर्थिक सामाजिक यो अशान्तिहरूले सिर्जना हुने अनेकौँ विषयसँग हामी जोडिएका छौँ र त्यसले हामीले तिनटै तहमा हामीले हाम्रा कुराहरूलाई संस्थागत गर्ने ढङ्गले हाम्रा विषयहरू अगाडि बढेका छौँ। हामीले फर्स्ट वेभमा हेल्थ क्राइसिसका विषय, सेकेन्ड वेभमा हामीले इन्स्टिट्युसनल स्ट्रेसका विषय र थर्ड वेभमा ग्लोबल रेसिसनको विषय र त्यसले सिर्जना गर्ने राष्ट्रिय रूपमा सिर्जना गर्ने सङ्कटको विषय, यी विषयसँग जोडेर आज हामी तपाईँहरूसँग छलफल चलाइरहेका छौँ र यो बिचमा हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार र दायित्वको विषयमा हामीले हाम्रा छलफलहरूलाई केन्द्रित गरेका छौँ। हामीले यही कोभिड-19को बिचमा मार्गदर्शनहरू, निर्देशिकाहरू, पोस्टरहरू, जिङ्गलहरू हामीले पठाएका छौँ। कारोबारको समय सन्दर्भ कर्मचारीलाई सुरक्षित राख्ने सेफ्टी फर्स्ट मेकानिजम के हुन्छ भन्ने विषयमा हामीले हाम्रा विषयहरू, प्रविधिहरू हस्तान्तरण गरेका छौँ। भौतिक दूरीको अवधिलाई डिजिटल अनलाइन संयन्त्रमा कसरी प्रवर्धन गर्ने भन्ने विषय हामी केन्द्रित हुनेका छौँ। महामारीमा नेप्सकुलले सम्बोधन गरेका अनेकौँ विषयहरू यहाँहरूको बिचमा छ। भौतिक दूरी, स्वास्थ्य, खाद्यान्न आपूर्तिको सङ्ग्रहलाई प्रोत्साहित गर्ने विषयमा हाम्रा निर्देशनहरू जारी गरेका छौँ। साकसको वित्तीय स्थिरता कायम राख्ने, नगद प्रवाहको मूल्याङ्कन गर्ने, लगानीका लागि न्यूनीकरण गर्ने विषयमा हामीले छलफल चलाइरहेका छौँ। त्यसको निम्ति अनेकौँ अभियानका अरू निकायहरूसँग साझेदारी गर्ने कार्यक्रमहरू पनि चलाइरहेका छौँ। र त्योसँगै हामीले प्रत्येक संस्थामा एउटा जोखिमलाई न्यूनीकरण गर्नको निम्ति एउटा उपसमिति बनाउने र त्यो उपसमितिले प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्नको निम्ति कार्यविधि तयार गरेर पठाएका छौँ। यसरी प्रत्येक संस्थासँग उत्तरदायी हुने गरी, प्रत्येक अभियानका प्रत्येक सदस्यसँग उत्तरदायी हुने गरी हामीले हाम्रा विषयहरू, हाम्रा प्रविधिहरू, हाम्रा उपकरणहरू हामीले प्रक्षेपण गरेका छौँ र त्यसमा साथीहरूको अझै पनि त्यसलाई परिचित गर्ने, गहन बनाउने, सम्पन्न बनाउने सन्दर्भमा यहाँको राय, सल्लाह, सुझावको स्वाभाविक रूपमा हामीले अपेक्षा गरेका छौँ। प्रत्यक्ष परोक्ष रूपमा त्यो राय, सल्लाह, सुझाव आइ पनि रहेका छन् र मलाई अहिले धेरै क्षेत्रबाट हामीलाई प्रशंसा पनि गर्नुभएको छ। नेप्सकुलले अभियानले पुर्याउनु पर्ने दायित्व निर्वाह गरेको छ भनेर धेरै साथीहरूले मलाई प्रोत्साहित पनि गर्नुभएको छ। सँगै यो प्रोत्साहन अथवा यो सबै साझा हाम्रो दायित्व हो। यो दायित्वभित्र नेप्सकुल केन्द्रीय कार्यालय मात्र होइन, प्रत्येक साकोस अभियान नेप्सकुल हो।
त्यो प्रत्येक साकोस अभियानका प्रत्येक सदस्य यो हामी एउटै अम्ब्रेलाभित्र एउटै छाताभित्र छौँ र एउटै छाताभित्र भएका साझा समस्याको बिचमा हामी साझा मार्गदर्शन लिएर हामी अगाडि बढ्छौँ। अनि हाम्रा संस्थाहरूले महामारीको अवधिमा साकोसको वित्तीय स्थायित्व कसरी कायम गर्ने भन्ने विषयसँग हामी जोडिन जरुरी छ। यो डिजिटल र अनलाइन वित्तीय सेवाहरूको उपयोग बढाउन सक्ने कुनै तरिकाहरू कसरी अपनाउने भन्ने विषयमा हामी छलफल चलाउन जरुरी छ। अनि यो परिवर्तित वातावरणको सामना कसरी साझा रणनीतिहरू विकास गर्ने, समन्वय गर्ने, सहकार्यका आधारहरू तय गर्ने, यी विषयमा छलफल चलाउन जरुरी छ। यसमा तपाईहरुको प्रत्यक्ष परोक्ष दुईटै ढंगको सहयोगको हामीले अपेक्षा गरेका छौँ। यो अपेक्षा गरिरहँदा यसलाई प्राविधिक ढंगले कसरी लान सकिन्छ, मैले नीतिगत रूपमा उठेका केही विषयहरू मैले यहाँहरूको बीचमा राखेँ र यसलाई प्राविधिक रूपमा कसरी लान सकिन्छ र आम सहकारी कर्मीको उत्थान उत्कर्ष र संस्थागत विकासको सन्दर्भमा नेप्सकुनले दिनुपर्ने दायित्वको विषयमा र नेप्सकुनले अहिले गरिरहेका कामको विषयमा हाम्रो सिओ साहबले चर्चा गर्नुहुनेछ। मैले अपेक्षा गरेको छु अहिले हजारौं दर्शकहरू तपाईहरुसँग हामी जोडिएका छौं। यो अभियानलाई गहन सम्पन्न बहुमुखी बनाउने, समृद्ध र सुदृढ बनाउने सन्दर्भमा र यो जोखिमकै बीचमा हामीले जोखिमलाई न्यूनीकरण गरेर यो विजय संकल्प यात्रा, कोरोना विरुद्ध विजय संकल्प यात्रा, कोभिड-19 विरुद्ध विजय संकल्प यात्रामा हामी हरदम हाम्रा प्रयत्नहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा क्रियाशीलताहरूलाई संस्थागत गरेर जानेछौँ र हामीले यो अभियानलाई संस्थागत गर्दै दिगो बनाउँदै अगाडि जान सक्नेछौँ भन्ने विश्वासका साथ सम्पूर्ण साथीहरूको फेरि एकपटक प्रतिक्रिया, राय, सल्लाह, सुझावको निम्ति अपेक्षित हुँदै यहाँहरूलाई विनयपूर्वक अनुरोध गर्दै म थप प्राविधिक प्रस्तुतिको निम्ति म सिओ साहबलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूको यो सदस्य सुरक्षा सम्बन्धी आधारभूत र यो सैद्धान्तिक, अवधारणागत, सैद्धान्तिक र दार्शनिक पक्षहरूको बारेमा जानकारी गराउनु भयो। अब यस पछाडि सदस्य सुरक्षा सम्बन्धी व्यवहारिक पक्षको बारेमा नेप्सकुनका आदरणीय सिओ शिवजी सापकोटा सरलाई म प्रस्तुतिकरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरले सुन्दै हुनुहुन्छ कि? सुनिरहेको छु। हस् हजुर, अबको प्रस्तुतिको लागि सरलाई म अनुरोध गर्न चाहन्छु सदस्य सुरक्षा सिद्धान्तमा व्यवहारिक पक्षहरूको बारेमा जानकारी गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैलाई नमस्कार। नेप्सकुनका अध्यक्षज्यू र प्राविधिक टोली जसले यो कार्यक्रम संयोजन गरेर तपाईहरु सहकारी कर्मी, हाम्रा व्यवस्थापक साथीहरुसँग जोड्न सहयोग पुर्याएको छ। यही सुरुमा प्राविधिक अलिकति कठिनाइ भएको थियो र अहिले सम्भवतः सबै श्रोताहरूले सुन्नु भएको छ होला र यो कार्यक्रमलाई फेसबुकमा लाइभ पनि गरिएको छ, लाइभमा पनि हेर्न सक्नुहुनेछ। अब सैद्धान्तिक कुरा हाम्रो अध्यक्षले राखिसक्नु भएको छ, किन यो मेम्बर प्रोटेक्सन प्रिन्सिपल बचत ऋण सहकारी संस्थामा चाहियो र यसले अहिलेको बन्दाबन्दीको अवस्थामा कसरी सेवा दिन सकिन्छ भन्ने विषय उहाँले राख्नु भएको छ। अब सहकारी क्षेत्रले सहकारी क्षेत्रलाई सदस्यहरूले परीक्षण गर्ने बेला आएको छ, परीक्षण गरेका छन्। यो सहकारीले साँच्चै नै हामीलाई सेवा दिन सक्ने रहेछ कि रहन्छ, अप्ठ्यारोमा यो सहकारीले साथ दिँदो रहेछ कि रहन्छ। हामीसँग पैसा थुप्रो हुँदाखेरि पैसा राख्ने ठाउँ त भयो, अब हामीलाई अप्ठ्यारो परेको बेलामा सेवा दिन सक्छ कि सक्दैन। एकैपटक महामारी विश्व सन्तासको अवस्थामा रहँदाखेरि पनि अब हाम्रो सहकारीले हामी जोडिएका जतिलाई सहयोग पुर्याउन सक्छ कि सक्दैन, हाम्रो समुदायलाई यसले सहयोग पुर्याउन सक्छ कि सक्दैन र यो समुदायको सम्पत्तिले हामीलाई हेर्दो रहेछ कि रहन्छ भनेर पर्खेर बसेका छन्। र यिनै बिचमा पनि धेरै कन्फ्युजनहरू क्रिएट भयो। लकडाउनको अवधि लम्बिँदै गयो, अहिले पनि लकडाउन नै छ, तर पनि सहकारी संस्थाहरूले थोरै जनशक्ति व्यवस्थापन गरेर आफ्नो सदस्यहरूलाई सेवा दिइरहेको अवस्था छ। नेप्सकुनले पनि दैनिक सेवाहरू प्रदान गरिरहेको छ। अब यसको सहकारी क्षेत्रको आइडेन्टिटी के हो, हामी किन फरक छौँ र हामीसँग किन यतिका मान्छेहरू सहकारी संस्थामा आबद्ध भए त भनेर मनन गरेर हेर्ने बेला आएको छ। ठुला सहकारी संस्था 30 जना 50 जना सदस्य भएकादेखि 1,50,000 सदस्यसम्म भएका संस्थाहरूले अब यतिका मान्छे हामी कहाँ किन आबद्ध भए, के विश्वासले आबद्ध भए, अब यिनीहरूलाई मैले के को प्रत्याभूति दिनुपर्ने छ भनेर ती संस्थाका सञ्चालक समितिले, व्यवस्थापनले सोच्ने बेला आएको छ।
सबै केही न केही हामी मिलेर गर्न सक्छौँ, हामी मिलेर आपसमा सहयोग गर्न सक्छौँ भन्ने उद्देश्य राखेर उनीहरू जुटेका छन् र तिनै जुटेका कुरालाई तपाईहरूले अथवा हामी सहकारी कर्मीहरूले सम्बोधन गर्नुपर्छ समयमा हाम्रो परिचय के हो, हामीले के दिनुपर्छ र हामीले कस्ता सेवाहरू कस्तो अप्ठ्यारो अवस्थामा हामीले सेवाहरू पुर्याउनु पर्छ भन्ने विषयमा मनन गरौँ। र योभन्दा पछाडि मैले अघि नै उद्घोष भइसकेको छ सदस्य सुरक्षा सिद्धान्त जुन विश्व ऋण परिषदले 4वटा सिद्धान्त प्रतिपादन गरेको थियो, त्यो मध्ये सदस्य सुरक्षा सिद्धान्त भन्ने कुरालाई मैले अलिकति प्रस्तुतिकरण पनि मैले गर्न चाहन्छु। यो बिचमा मैले हाम्रो अब यस पछाडि आफ्नो व्यवहारिक कुराहरू सेयर गरिदिनको लागि तयार रहनको लागि हाम्रो राजन दाहाल हुनुहुन्छ किसान कल्याण साकोस इटरीबाट र यज्ञ प्रसाई नवविकास साकोस, त्यस्तै गरी रणबहादुर थापा सर, कृष्ण कुमार श्रेष्ठ सर, माधव पौडेल सर, शान्ता राई, सुमित्रा वैभा र नयन सिंह ठकुन्नाज्यूलाई पनि तयारीको अवस्थामा रहिदिनको लागि र अनलाइनमा आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। छलफल भइसकेको छ यो विषय। अहिले यसको व्यवहारिक पक्ष म छलफल गर्न चाहन्छु। यो अवस्थामा जुनसुकै अवस्थामा पनि इन्स्योरिङ फेयर ट्रिट टु मेम्बर्स, सदस्यलाई फेयर ट्रिट गर्नु होला भन्ने कुरा छ। एनी टाइम एन्ड एनी सिचुएसन, जस्तो अवस्थामा पनि र जुनसुकै बेला पनि आफ्ना सदस्यहरूलाई फेयर ट्रिट गरिदिनु भन्ने विषय हो यो। र सहकारीको परिभाषामा म धेरै गइनँ किनभने टाइम हामी अलिकति अगाडि गइसकेका छौँ र हामी समयमै यसलाई सक्न खोजिराखेका पनि छौँ। अब एकपटक सहकारी संस्थामा सदस्यलाई सेवा दिने व्यवस्थापनले यसलाई सहकारीको 7वटा सिद्धान्तलाई हृदयङ्गम गर्नु पर्यो। फर्स्टमा सहकारी संस्थामा स्वैच्छिक र खुला सदस्यता हुन्छ, प्रजातान्त्रिक नियन्त्रण हुन्छ, सदस्यको आर्थिक सहभागिता हुन्छ, स्वायत्तता र स्वतन्त्रता हुन्छ, शिक्षा, तालिम र सूचना निरन्तर दिनुपर्छ, सहकारी संस्थाको बीच सहयोग हुनुपर्छ र समुदायप्रति चासो हुनुपर्छ। यी 7वटा कुरा तपाईँहरू यो विषयमा तपाईँहरू जानकार हुनुहुन्छ। र बचत तथा ऋण सहकारीको कुरा गर्दाखेरि यसमा 4वटा सिद्धान्तहरू उत्पादन भएका छन्। सञ्चालनका सिद्धान्तहरू अन्य सहकारी संस्थाहरू भन्दा बचत तथा ऋण सहकारी संस्थाहरू फरक हुन्छन्, उनीहरूको सञ्चालनका फरक सिद्धान्तहरू छ। यसमा 10वटा सिद्धान्त अहिले आएको छ, अघि अध्यक्षज्यूले राखिसक्नु भएको छ भने सुशासनका सिद्धान्तहरू, सुरक्षा तथा प्रभावकारिताका सिद्धान्तहरू र सदस्य सुरक्षा सिद्धान्त। आज हामी छलफल गर्छौँ सदस्य सुरक्षा सिद्धान्तमा। र बचत तथा ऋण सहकारी संस्था भन्नाले यिनीहरू नाफाका लागि सञ्चालित भएका हुँदैनन्। काम गर्दै जाँदा सदस्यलाई सेवा पुर्याउँदै जाँदा केही नाफा होला, ती नाफाहरू वितरण गर्छन्, तर नाफा लक्ष्य राखेर यिनीहरू सञ्चालित भएका हुँदैनन्। यिनीहरू समुदायमा रहेर वित्तीय सेवाहरू प्रदान गर्छन् सदस्यहरूको लागि र सदस्यहरू जोसँग उनीहरू सदस्य बनेका हुन्छन्, सदस्य बनाएका हुन्छन्, उनीहरूसँग कमन बोन्ड कायम राख्छन् अथवा आत्मीयता कायम राख्छन्। यो हाम्रो सदस्य हो भन्ने मनभित्र राखेर काम गर्छन्। र यसको सुशासनको संरचना एक व्यक्ति एक भोटको आधारमा हुन्छ। सेयर बढी खरिद गर्दैमा अथवा त्यसमा कार्यक्रममा बढी उपस्थित हुँदैमा अथवा ठुलो भिडभाड अथवा म यो संस्थामा धेरै पटक आएको छु, मैले सेयर धेरै राखेको छु, मैले धेरै भोट हाल्नुपर्छ अथवा व्यक्ति चयन गर्दाखेरि मेरो भोटिङ राइट चाहिँ अलिक धेरै हुनुपर्छ भन्ने हुँदैन। र डाइरेक्टर्स अनपेड भोलिन्टियर्स भन्छ। यसमा विश्वव्यापी बचत तथा ऋण सहकारी संस्थामा अथवा सहकारीमा अनपेड भोलिन्टियर्सहरू बस्छन्, जसले नियमित पारिश्रमिक दिँदैनन्, उनीहरू चाहिँ स्वयंसेवी भएर काम गर्छन्। अब हामी कुरा गर्छौँ बचत तथा ऋण सहकारी संस्थाको विश्वव्यापी शब्द चाहिँ क्रेडिट युनियन पनि भन्छन्, फाइनेन्सियल कोअपरेटिभ्स पनि भन्छन्, सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभ्स पनि भन्छन्, थ्रिफ्ट एन्ड क्रेडिट पनि भन्छन्, सेभिङ्स सोसाइटिज पनि भन्छन् र सेभिङ्स एन्ड क्रेडिट युनियन्स पनि भन्छन्। यी सबै कुराले चिनिने भनेको बचत तथा ऋण सहकारी संस्था भनेर हामीले बुझ्नुपर्छ। अब यिनै विषयमा पनि विपदमा पनि सहकारीले काम गरेका छन्। अहिले हाम्रा सहकारी नेपालभित्रका सहकारी विश्वका सहकारीहरूमा विश्व नै आक्रान्त भइरहेको अवस्थामा सहकारी क्षेत्रले पनि आफ्नो दायित्व समुदायप्रतिको दायित्व वहन गरेका छन् र विपदमा सहकारीहरू यहाँहरूले पनि आफ्ना समुदायमा
सहकारी संस्थाले आफ्नो सेवाहरू लगायत राहतका कुरा, सहयोगका कुरा, साथका कुरा सबै तपाईँहरूले गर्दै आउनु भएको छ। विपदमा सहकारीले यसरी काम गरिरहेका छन्। र अहिले मैले चर्चा गर्न खोजेको विषय, तपाईँहरू विषय डाइभर्ट नहुनुहोस्, हताश नहुनुहोस्। यो विश्व स्वास्थ्य सङ्कटको अवस्थामा पनि हाम्रो पहिचान के हो, हामीले गर्नुपर्ने के हो र हाम्रो सिद्धान्त के हो, त्यसबाट विचलित नहुनुहोस् भनेर मैले यही सिद्धान्तको विषयमा चर्चा गर्छु। पहिलो छ बचत तथा ऋणको ब्याज दर र शुल्कहरू। यस्तो विपदको अवस्थामा अथवा सामान्य अवस्थामा रहँदाखेरि पनि हामीले समुदायमा सदस्यहरूको लागि अफर गरिने, उहाँहरूलाई प्रस्ताव गरिने बचत, सेयर, ऋणका कुराहरूमा चाहिँ ब्याज दर सबैलाई बराबर गर्नुपर्छ, लिने शुल्कहरू सबैलाई बराबर गर्नुपर्छ। केही त्यसमा विषय जोडिएका शुल्कहरू कुनै छन् भने पनि सबैमा बराबर हिसाबले गर्नुपर्ने हुन्छ। र यसमा यी विषयहरू राख्दाखेरि ब्याज दरका कुराहरू कोहीलाई बढी कोहीलाई घटी, तपाईँहरूको वस्तु तथा सेवाहरूमा फरक होला। तपाईँहरूले डिस्क्लोज गर्नुभएको छ, यसमा यति राख्ने भनेर निर्णय गर्नुभएको छ, सदस्यलाई जानकारी गराइसक्नु भएको छ। विभिन्न आफ्ना प्रतिवेदनहरू मार्फत, आफ्ना प्रकाशनहरू मार्फत, आफ्ना सूचनाहरू मार्फत, वेबसाइट मार्फत केबाट गर्नुभएको छ। सदस्यले के पाउँछौँ, कति लाग्छ भन्ने कुरामा चाहिँ एकरूपता हुनुपर्छ। कुनै पनि सदस्य विशेष, पारिवारिक संरचना विशेष, आय विशेष अथवा समुदाय विशेष, यी विषयहरूमा फरक ल्याउनु हुँदैन। त्यसले गर्दा यो सुरक्षाको सिद्धान्तलाई बचत, ऋण र संस्थाले उपलब्ध गराउने वित्तीय सेवामा एकरूपता ल्याउनु पर्ने हुन्छ। यसलाई पारदर्शी बनाएर जानुपर्छ। 1 नम्बर, यसमा 9वटा सिद्धान्तभित्र 9वटा पोइन्टहरू छ। एउटाले बचत तथा ऋणको ब्याज दर र शुल्कहरूमा एकरूपता ल्याउनको लागि भन्छ। र यसको अभ्यास कसरी गर्ने भन्दा सदस्यलाई उपलब्ध गराउने आर्थिक लाभ तथा शुल्कहरूमा उनीहरूको सहभागिता हुनु। यो संस्थामा यो सहकारी संस्थामा म सदस्य बन्छु भनेपछि बन्दै गर्नुस्, के हुन्छ, कसरी हुन्छ, कति रुपियाँ काट्ने, हामी हेर्दै गरौँला, पैसा छोडेर जानुस् न भन्ने विषयको सरसल्लाह, राय अथवा तर्क राख्नु हुँदैन। क्लियरली भन्नुपर्छ यो संस्थामा सदस्य बन्दाखेरि प्रवेश शुल्क कति लाग्छ, सदस्यता शुल्क कति लाग्छ, नियमित बचत कति तिर्नुपर्छ, बचतमा राखेको ब्याज दर कति आउँछ, कुन हिसाबले गणना हुन्छ, करहरू काटिन्छ भने कसरी काटिन्छ र कस्ता शुल्कहरू उपलब्ध गराउँदा प्रकाशनका शुल्क, कुनै व्यवस्थापन शुल्क लाग्छ भने यी कुराहरू अगाडि नै भनिदिनुपर्छ उनीहरूको सहभागिता हुनुभन्दा अगाडि। अब सहभागिता भइसकेपछि खाताबन्दी गर्ने बेलामा पनि खाताबन्दी पश्चात चाहिँ तपाईँको यति हुन्छ भन्ने होइन, खाताबन्दी हुने बेलामा पनि हामीले कतिमा खाताबन्दी गर्दैछौँ, बचतको हो भने कति प्रतिशत ब्याज दरले खाताबन्दी गर्दैछौँ, त्यो ब्याज दर चाहिँ खातामै गएर बस्छ कि अर्को खातामा गएर बस्छ, इन्ट्रेस्ट गएर क्यापिटलाइज हुन्छ कि हुँदैन, पुँजीकृत हुन्छ कि हुँदैन, यी सबै कुरा निश्चित गरेर नीतिगत व्यवस्था गरिसकेको हुनुपर्छ। र यसलाई अभ्यासमा ल्याउने चाहिँ पूर्व सूचना दिएर हाम्रो सदस्य बन्दाखेरि यतिमा हामीले सदस्य बन्न सक्छौँ र यसमा यो जोड्दा यति रुपियाँ लाग्छ भनेर तपाईँहरूले क्लियरली भनिदिनुपर्छ। जानकारी प्रचार प्रसार र केही तपाईँहरूको खातामा अहिले प्रविधिको प्रयोग गर्नुभएको छ भनेदेखि प्रचार प्रसार गर्दा यो प्रतिशत यो दरमा आउँछ भन्ने विषय राख्नु पर्यो। दोस्रो, प्रविधिमा अलिकति एडभान्स भएका संस्थाहरूले चाहिँ प्रविधिमा आधारित एकाउन्टिङमा चाहिँ अलर्ट मेसेजहरू जाने, मोबाइल नम्बरमा तपाईँहरूको इन्ट्रेस्ट पोस्ट भयो वा खाताबन्दी भयो, ब्याज यति आयो, कर यति काटियो भन्ने कुराहरू तपाईँहरूले पठाउन सकिन्छ। यसको लागि माध्यम चाहिँ सूचना पार्टीमा तपाईँहरूले नोटिस राख्न सक्नुहुन्छ, वेबसाइटमा राख्न सक्नुहुन्छ, मोबाइल मार्फत सन्देश पठाउन सक्नुहुन्छ। यो रह्यो सदस्य सुरक्षा अथवा इक्वल ट्रिटको पहिलो विषय। दोस्रो विषय आवधिक प्रतिवेदन। हामीले त्रैमासिक गर्छौँ अथवा मासिक गर्छौँ अथवा अर्धवार्षिक गर्छौँ, कसरी गर्ने गरेका छ सहकारी संस्थाहरूले विद्यमान कानुन र सञ्जालको समेत राय, मार्गनिर्देशन बमोजिम संस्थाको वित्तीय सेवाको अवस्था, ब्याज दर, उपलब्ध गराउन सकिने लाभांश प्रतिफल र समय अवधि कतिभित्र हामीले यो अवधिमा उपलब्ध गराउन सक्छौँ अथवा यो अवधिभित्रको हाम्रो वित्तीय अवस्था चाहिँ यो बचतहरू कुन प्रतिशतमा ऋण लगानी गरेका छ, यसको पर्सेन्ट कस्तो छ, कोषहरू कस्तो छ, भुक्तान दिनुपर्ने कति छ, पाउनु पर्ने कति छ, यी सबै विषयहरू चाहिँ समय अवधि खोलेर भनेको के हो भने साउन मसान्तदेखि असोज मसान्तसम्मको
कार्तिक साउन 1 गतेदेखि असोज मसान्तसम्मको वा कार्तिक 1 गतेदेखि पुष मसान्तसम्मको यी समयावधि उल्लेख गरेर समग्र वित्तीय विश्लेषण सदस्यहरूलाई कम्तीमा 3 महिना अवधिको सार्वजनिक गरी सुसूचित गर्नुपर्छ। मेरो संस्थामा कसरी वित्तीय कारोबारहरू भइराखेको छ भन्ने जान्न चाहनु सबै सदस्यको अधिकार पनि हो र त्यो चाहिँ सुसूचित गर्नुपर्छ। यो कसरी गर्ने भन्दाखेरि सूचना पार्टीमा आवधिक वित्तीय संरचना अथवा आवधिक वित्तीय अवस्था कासेर वेबसाइटमा डिस्क्लोज गरेर वा आफ्ना नियमित प्रकाशनहरू वा बुलेटिनहरू मार्फत यो जानकारी गराउन सकिन्छ। यो र दोस्रो सदस्य सुरक्षाको सिद्धान्तको दोस्रो बुँदा र तेस्रो बुँदाले इमान्दारिता भन्ने बित्तिकै वित्तीय सहकारीका हरेक बजारीकरण वा प्रचार प्रसारले सदस्य वा संस्थासँग सम्बन्धित निर्णय वा व्यवस्थाहरू झल्किनुपर्छ। भनेको के हो भने इमान्दारीपूर्वक पारदर्शीपूर्वक हामीले नोटिसहरू जारी गरिएन, सम्प्रेषण गरिएन भने यसले कन्फ्युजन ल्याउँछ। जे कुरा जारी हुन्छ, जे कुरा प्रिन्ट मिडियामा आउँछ, जे कुरा चाहिँ हामीले प्रचार प्रसार गरेर लान्छौँ, यो सम्बन्धित संस्थाले निर्णय गरेको नीतिगत व्यवस्थालाई बाहिर लिएर आएको हो। जे संस्थाले हामीलाई भनेको छ भित्र त्यही काम हुन्छ, त्यही दरमा, त्यही अवधिमा, त्यही अनुपातमा कामहरू भइराखेको छ भन्ने सदस्य निश्चिन्त हुन पाउँछन्। वित्तीय सहकारीले आफ्नो सदस्यलाई यथोचित जानकारी बिना ऋण प्रवर्धन गर्ने, लगानी गर्ने, अहिले सदस्य ऋण लिन आयो भने लैजानुहोस् न हेरेर म यो तमसुकमा लेखेर राखिहाल्छु नि, अथवा अहिले थोरै मात्रै जानकारी दिने, अप्ठ्यारो परेको सदस्यलाई थोरै लिएर जानुहोस् भन्ने पछि बढाउने अथवा आजको भोलि अर्को रेटको कुरा गर्ने, त्यो इमान्दारी त हामीले गरेनौँ र जे हाम्रो नीतिगत व्यवस्था छ त्यो गरिएन भनेदेखि हामी कुनै समयमा गएर धराशायी बन्छौँ। अहिले हामीले सदस्यको विश्वास जित्ने बेला आएको छ। जति उनीहरूसँग पैसा हुँदाखेरि विश्वास जित्यो, अब पैसा नहुँदा पनि त्यत्तिकै विश्वास जित्ने फलोको रूपमा हाम्रो सहकारी संस्थालाई राख्नुपर्छ। त्यसो भए उनीहरूले ऋण हामीसँग तरलतामा थुप्रो पैसा थुप्रियो, सिओले भन्छ जति बचत सङ्कलन भएको छ त्यति नै ऋण लगानी गर भन्छ इन्टरनेसनल स्ट्यान्डर्डले। भने हामी कहाँ सङ्कलन भएको बचतको 20% मात्रै ऋण लगानी भयो, अब त्यसको 80% ऋण लगानी गर्नुपर्ने भयो। के गर्ने त भन्दाखेरि अब 1 अङ्कको ब्याज दरमा ऋण लगानी गर्ने, बजारमा त कुरा त छरियो 1 अङ्क भनेको त 9 होला, 9% ऋण पाइन्छ भनेर सबैजना जसलाई आवश्यक पर्छ ती मान्छे आएर तमसुक बनाउने बेलामा अर्कै कुरा गर्ने। तमसुकमा ल्याप्चे लगाएर जानुहोस्, तपाईँको खातामा म पैसा पठाइदिउँला, 1 हप्तापछि तपाईँलाई पैसा पठाइदिउँला, कागज गरेर जानुहोस् त्यसपछि पैसा पठाइदिउँला। अस्तिको कुरा त बेग्लै भइहालेन, अस्ति पो 9% भनेर त तपाईँको तमसुक गर्ने बेलामा त अब 11 पुगिसक्यो। यस्ता गैर जिम्मेवारी कुराहरू सदस्यलाई गर्नुहुन्न, किनभने सदस्यहरू अब तपाईँको शरणमा पर्न आउने बेला भएको छ। त्यसले गर्दाखेरि संस्थागत इमान्दारिता र सदस्यहरू बीच भेदभाव नगरिकन इमान्दार बनेर बजार अनुरूपको निर्णय लिने र सोको यथेष्ट जानकारी पनि समयमै गराउने। अहिले हाम्रो सहकारी संस्थाको ब्याज दर यस्तो छ, यो क्षेत्रमा मात्रै हामीले लगानी गर्छौँ। उत्पादनको क्षेत्रमा, जीवनयापनको क्षेत्रमा तपाईँहरूलाई जे आवश्यक परेको छ त्यो क्षेत्रमा मात्रै हामीले लगानी गर्छौँ भनेर तपाईँहरूले परामर्श दिनुपर्छ र यथेष्ट जानकारी गराउँदाखेरि यो दिनदेखि लागू हुन्छ भनेर प्रभावकारी नीति पनि तोकेर जानकारी दिनुपर्छ। सूचनाबाट मार्फतबाट जानुहुन्छ भने पनि यो दर बचतमा अथवा ऋणमा लाग्ने दरहरू चाहिँ यो मितिदेखि लागू हुन्छ भनेर क्लियरली राखिदिनुपर्छ। मैले अघि नै भने कतिपय सहकारीले सदस्य बनाउने वा सेवा उपलब्ध गराउने विषयमा कम वा सुलभ दरको बारेमा जानकारी गराउने। सुरुमा हामी कहाँ त्यस्तो छैन, हामी कहाँ सस्तै छ, थोरै नै छ भनेर मार्केटिङ गर्ने, चोकमा बजारमा हल्ला गर्ने बेलामा सुलभ हल्ला गर्ने र सदस्य सेवा लिन आइसकेपछि चाहिँ त्यसको विषयमा अर्कै कुरा गर्ने। यो विषय राम्रो अभ्यास होइन सहकारीमा र यसको लागि हामीले यसको प्र्याक्टिस कसरी गर्छौँ, यो पेरियोडिक स्टेटमेन्ट भन्छ। यसको लागि कसरी अगाडि जान सकिन्छ भन्दा परिचय पुस्तिका, हाम्रो सहकारी संस्थाको परिचय पुस्तिका, त्यसलाई ब्रोसर पनि भन्छौँ, त्यसमा क्लियरली लेखिदिनुपर्छ हाम्रा सेवाहरू यी हुन्, यो दरमा गरिन्छ, यो अवधिमा गरिन्छ भनेर क्लियर कुरा राख्नुपर्छ र वेबसाइट र अन्य सञ्चारका माध्यमहरूबाट पनि जान सकिन्छ। अर्को चौथो बुँदा छ सदस्य सुरक्षा सिद्धान्तको स्वच्छ र सिधा ऋण कारोबार। एकदम क्लियर कुरा, अरू कुरा त्यसमा गर्दैन।
ऋणको ब्याज दर त यति हो, त्यसमा फारम शुल्क, ऋणको ब्याज दर मात्रै सदस्यलाई सुनाउने, ऋण लिन आएपछि फारम शुल्कको यति पर्छ, व्यवस्थापन शुल्क यति पर्छ, मूल्याङ्कन शुल्क यति पर्छ, के शुल्क यति पर्छ भनेर जोडेर फेरि लामो लिस्ट एउटा सदस्यको अगाडि पर्ने हुँदैन। सदस्यलाई पर्ने के हो, सदस्यलाई सही, प्रतिस्पर्धी र पारदर्शी, अत्यन्त हामी अरूभन्दा प्रतिस्पर्धी सेवा आफ्ना सदस्यलाई दिने, हाम्रो परिवारको व्यक्तिलाई दिने हो। हाम्रा सदस्य भने हाम्रो परिवारको व्यक्ति हुन्, बाहिरकालाई हामीले सेवा दिँदैनौँ। हामीलाई यसरी वित्तीय सेवा दिँदाखेरि हाम्रा परिवारलाई अत्यन्त क्लियर कुरा गर्नुपर्छ। यस्ता सेवा दिने क्रममा गुणस्तरलाई चाहिँ एकदम सुनिश्चित गर्नुपर्छ। सस्तोमा दिने अथवा थोरैमा दिने यो चाहिँ तपाईँले तुरुन्तै दिनुपर्छ, दैनिक रीति गर्नुपर्छ भनेर ती विषयहरू, त्यस्ता कुराहरू गर्नु हुँदैन। र सदस्यलाई घुमाउरो विषय घुमाउरो पनि गर्न पाइएन, घुमाउरो असुली पनि गर्न पाइएन, र कटौतीको कुरा पनि पहिला नबन्ने, लगानी गर्ने बेलामा चाहिँ यति काटिन्छ, बचत गराउँदाखेरि नबन्ने, बचत फिर्ता लिने बेलामा चाहिँ तपाईँको यति पैसा काटिएर मात्र फिर्ता हुन्छ भनियो भने हाम्रो सदस्यको सुरक्षा गरेन। सदस्य हाम्रो परिवारका मान्छेहरू हुन्, परिवार जसरी व्यवहार गर्नु पर्यो र सिधा कुरा गर्नु पर्यो, बचतमा पनि, ऋणमा पनि, सेयरमा पनि, लाभांशमा पनि। र अर्को पाँचौँमा छ आत्मसम्मानयुक्त ऋण असुली अभ्यास। सदस्यले ऋण लिएर गएपछि विभिन्न कारणवश उसले सोचे जस्तो नहुन सक्छ। सुरुमै के भन्नुपर्छ भने व्यवस्थापकले अथवा ऋण अधिकृतले, ऋण संयोजकले, ऋण लगानी गर्ने जिम्मा पाएको कर्मचारीले डिस्करेज मेम्बर्स एम्बिसन भन्छ। मेम्बरले लिएको एम्बिसनलाई डिस्करेज गर्नु। अहिलेको वास्तविक अवस्था के छ, तपाईँको एम्बिसन अनुसार मिट हुन्छ कि हुँदैन भन्ने आकलन त्यो ऋण परामर्श दिने व्यक्ति, व्यवस्थापक, ऋण अधिकृत, ऋण संयोजक को हुन्छ उहाँले गर्नुपर्छ। र यदि कुनै सदस्यले ऋण पे ब्याक टाइममा गर्न सकेन भने, किस्ता तिर्न सकेन भने, वा समयमा ऋण भुक्तानी गर्न सकेन भने त्यो ऋणी सदस्य फेल भएको होइन, ऋण लगानी गर्ने व्यक्ति फेल भएको, उसले समयमा जजमेन्ट गर्न सकेन। र यसरी उसले समयमा ऋणको किस्ता तिर्न सक्छ, उसको परियोजनाहरू, आयोजनाहरू, उसले गर्न लागेको कार्यक्रम, उद्यमशीलता अथवा कुन क्षेत्रमा उसले लगानी गरेर मैले यसरी तिर्न सक्छु भनेर लगेको छ, त्यो तिर्न सक्ने छाटकाट छ अथवा त्यो देखिन्छ भने लगानी गर्ने हो। त्यो लगानी गर्दाखेरि कथम कदाचित त्यो लगानी उठ्न सकेन वा उद्यमशीलताले प्रतिफल दिएन अथवा अहिलेको जस्तो स्थिति देखा पर्यो भने अहिले सबैतिर बन्दाबन्दीको स्थिति छ, किस्ता तिर्न सक्ने अवस्था नहुन पनि सक्छ, हुँदैन भन्दिनँ, नहुन पनि सक्छ। यो अवस्थामा चाहिँ आत्मसम्मानयुक्त व्यवहार ऋणीलाई गर्नु पर्यो। तोकिएको समयमा किस्ता तिर्न असमर्थ रह्यो भने उसलाई डर, त्रास, धम्की, भौतिक कारबाही गर्ने अथवा तँलाई यसो गर्छु भन्ने, गाली गलौज गर्ने अथवा निराश गर्ने, बेइज्जत गर्ने तर्फ संस्था लाग्नु हुँदैन, किनभने त्यो हाम्रो सदस्य हो। सदस्यलाई सम्मानजनक व्यवहार गर्नुपर्छ। र अर्को कुरा, सदस्यको जानकारी खुलासाको लागि सहमति दिने। सदस्य मेरो व्यक्तिगत विवरण, मेरा कारोबारहरू, मेरा आर्थिक क्रियाकलापहरू, मेरा पारिवारिक विषयहरू, सबै कुरा चाहिँ मेरो सहकारीमा सुरक्षित रहन्छ, यो गोप्य रहन्छ। कसैलाई पनि उनीहरूले भन्दैनन् मेरो खातामा कति पैसा छ, कति ब्याज पाएँ, कति ऋण लिएको छ भनेर भन्दैनन् भन्नेमा सदस्य निश्चिन्त रहनुहुन्छ। र यही अवस्थामा चाहिँ सहकारी संस्थाका कर्मचारीले अथवा सञ्चालकले उसको त यस्तो छ यो संस्थामा भनेर भन्दै हिँड्नु हुँदैन। यो गोपनीयता कायम राख्नुपर्छ र उसको गोपनीयता अथवा उसको विवरण कुनै तेस्रो पक्षलाई दिनु पर्यो भने सदस्यलाई नै दिनु पर्यो भने, वा सदस्यले अर्को पार्टीलाई दिनु पर्यो भने, अर्को सङ्घ संस्थालाई दिनु पर्यो भने, अथवा नजिकै रहेका समुदायको सङ्घ संस्थामा उपलब्ध गराउनु पर्ने अवस्था भने सम्बन्धित सदस्यसँग पहिला अनुमति लिनुपर्छ, उहाँसँग सहमति लिनुपर्छ। यस्तो तपाईँको विवरण आएको थियो, संस्थाबाट मैले दिउँ कि नदिउँ भनेर सदस्यसँग कन्सल्ट लिनै पर्छ। र सदस्य सुरक्षा सिद्धान्तको यो एउटा अर्को पक्ष हो। र परामर्श तथा विवाद समाधान, समुदायमा रहेको सहकारी संस्था त्यो समुदाय, समग्र समुदायको सम्पत्ति हो, भलै तिनीहरू त्यो संस्थामा नजोडिएका हुन् अथवा सदस्य नबनेका। यो बिचमा हाम्रा सदस्य बीच पनि विवाद उत्पन्न भयो, हाम्रा सदस्य र गैर सदस्य बीच विवाद उत्पन्न भयो, वा हाम्रो सहकारी रहेको क्षेत्रको समुदायका व्यक्तिहरू बीच, हाम्रा सदस्य होइन तर उनीहरू बीच पनि विवाद आयो।
विभिन्न विषयमा आउन सक्छ, आर्थिक क्रियाकलापका विषयमा आउन सक्छ, कार्यक्रमका विषयहरूमा आउन सक्छ, विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने विषयमा आउन सक्छ। त्यो समयमा चाहिँ हाम्रो सहकारी संस्थाले परामर्श र विवाद समाधान सेवा दिन सक्ने भएर बस्नुपर्छ। समुदायका मान्छेहरूले हाम्रो सहकारीले यसको छिनोफानो गरिदिन सक्छ अथवा यसको असल बाटो पहिल्याइदिन सक्छ भन्ने विश्वास गरेर त्यहाँ आएका हुन्छन्। यसको लागि चाहिँ माध्यम के राख्न सकिन्छ भने सदस्य सहायता केन्द्र अथवा वेबसाइटमा प्रश्नोत्तर गर्ने अथवा गुनासा सुन्ने, गुनासा उल्लेख गर्ने र त्यसको प्रत्युत्तर दिने अवस्था हामीले सिर्जना गरेर बस्नुपर्ने हुन्छ। र अर्को ऋणको सही उपयोगबारे शिक्षा, यो 8औं सिद्धान्त, यो सदस्य सुरक्षा सिद्धान्तभित्रको 8औं पोइन्टले के भन्छ भने ऋणको सही सदुपयोगबारे शिक्षा। यो अहिले प्रभावकारी रहन्छ। सदस्य हताश भइसकेका छन् बन्दाबन्दीको अवस्थाले, उनीहरूले ठुलो ऋणको अपेक्षा गरे पनि हुन सक्छ, कतिले जीवनयापनको लागि मात्रै अपेक्षा गरे पनि हुन सक्छ। यदि अब बन्दाबन्दीको अवस्था खुल्ने बित्तिकै वा बन्दाबन्दीको अवस्थामै पनि कुनै सदस्य हताश भएर बसेको छ, अब सहकारी संस्था खुल्ने बित्तिकै मैले यो ठुलो ऋण लिएर यो काम गर्छु भन्ने लाग्छ भनेदेखि यो ऋण परामर्श गर्ने व्यक्ति अत्यन्त सजग भएर अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार सञ्चालित हुँदा पनि सदस्यलाई सही परामर्श दिनुपर्छ। ऋणको सही सदुपयोग कसरी गर्ने, बचतको सदुपयोग कसरी गर्ने। अहिले 20औं वर्षदेखि बचत गर्दै आएका सदस्यलाई तपाईहरूले अब फल खाने बेला आएको छ। यदि 20औं वर्षसम्म तपाईँले जोगाएर राख्नुभयो, अहिले सबैतिर बन्द छ, सबै ठाउँमा काम गर्न सकिने अवस्था छैन। तपाईँले बिस्तारै बचत फिर्ता लिएर गएर आफूलाई जति चाहिन्छ त्यति फिर्ता लिएर गएर तपाईँले आफ्नो जीवनयापन सञ्चालन गर्न सक्नुहुनेछ। र अर्को कुरा ऋणको विषय, ऋण माग्न आयो भनेदेखि चाहिँ ऋण लगानी गर्ने क्षेत्र अहिलेको लागि उपयुक्त समय हो कि होइन, त्यो क्षेत्र प्रतिफल दिने अवस्थाको छ कि छैन, त्यसले प्रतिफल कमाउँछ कि कमाउँदैन, परिचालन कसरी गर्छ, जनशक्ति कसरी व्यवस्थापन गर्छ, ती सबै कुरा आकलन गरेर मात्र ऋणको सही सदुपयोगबारे शिक्षा दिनुपर्छ र सदस्यलाई मितव्ययी बन्न सिकाउनुपर्छ। र यो नै सही सदुपयोग, बचतको पनि ऋणको सही सदुपयोगबारे शिक्षा दिने अर्को विषय रह्यो। र यो सदस्य सुरक्षा सिद्धान्तले अर्को के कुरा भन्छ भने सहकारी संस्थाहरू स्वैच्छिक सञ्चालन तथा अनन्त सञ्चालनमा रहन्छन्, स्वैच्छिक रूपमा सञ्चालित हुन्छन्, कसैले डिस्टर्ब गर्दैन, कसैले हस्तक्षेप गर्दैन, यसै गरी गर भनेर कसैले भन्न सक्दैन। यसको प्राइम डिसिजन मेकर अथवा अन्तिम निर्णयकर्ता भनेको चाहिँ साधारण सभा हो। साधारण सभामा लगेर यिनीहरूले छलफल गराउँछन् र सञ्चालन कसरी हुने र यसलाई अनन्तसम्म कसरी लैजाने भन्ने नेतृत्व हस्तान्तरणको कुरा होला, व्यवस्थापन हस्तान्तरणको कुरा होला। यी विषयहरूका कामहरू गर्दै जाने हुनाले स्वैच्छिक रूपमा सञ्चालन हुन्छ र अनन्ततातर्फ केन्द्रित हुन्छ। सहकारी संस्थाहरू सदस्यको निर्णयमा सञ्चालित हुन्छन्। आफ्नो संस्थाको बारेमा साधारण सभा वा समितिमा उचित प्रस्ताव लैजान्छन्। उनीहरूले बुझेर के गर्दाखेरि हुन्छ, हामी यो संस्थालाई कसरी अगाडि बढाउन सक्छौँ र सदस्यको मागको आधारमा हामीले सेवा कसरी दिन सक्छौँ भन्ने विषयमा उनीहरू सचेत रहन्छन्, सजग रहन्छन् र उचित प्रस्ताव लैजान्छन्, निर्णय गराउँछन् र सदस्यहरूकै सुझाव र सल्लाहमा दिगो सञ्चालनका लागि हुने भएकोले यी स्वायत्त हुन्छन्। सदस्यले जे भन्छन् त्यो अनुसारको निर्णय लिन्छन् भन्ने 9औं सिद्धान्तले भन्छ। अब यी विषयहरू मैले पस्किँदै जाँदा सुरक्षित सदस्यहरूलाई सुरक्षा कसरी गर्ने भन्ने विषय भन्दा पनि सदस्यलाई सुरक्षामा लैजाने, सदस्यलाई इक्वल ट्रिट गर्ने, सदस्यलाई हताश हुन नदिने, सबै सदस्यलाई समान व्यवहार गर्ने। समुदायमा समान आय स्तर भएका सदस्यहरू नहुन सक्छ। हाम्रो सहकारी संस्थामा समान आय स्तर भएका सदस्यहरू नहुन सक्छ। कसैले मासिक 500 बचत गर्छन्, कसैले 5000 बचत गर्छन्, कसैले 100 बचत गर्छन्। यी सबैमा सहकारी संस्थाले उपलब्ध गराउने सेवा सबैमा बराबर हिसाबले गर्न पर्यो। त्यसको दर, रेट, प्रतिशत, सुविधा, छुट यी सबै विषयहरूमा सचेत रहनको लागि म आग्रह गर्दछु। र सँगसँगै अघि हाम्रो अध्यक्षज्यूले ओपनिङकै क्रममा भनिसक्नु भएको छ, सहकारी क्षेत्रमा 3वटा वेब आउँदैछ। यो विश्वमै 3वटा वेब आएको छ। यसले सहकारी क्षेत्रलाई पनि अछुतो राखेको छैन। पहिलो वेब स्वास्थ्यमा सङ्कट लिएर आएको छ। यो स्वास्थ्यमा सङ्कट आएको अवस्थामा तपाईहरूले आफ्ना क्रियाकलापहरूलाई सर्वप्रथम स्वास्थ्यबाट सचेत रहने, जोगिने, सङ्क्रमण जोगाउनेतिर सदस्यहरूलाई परामर्श दिने
फोनबाट हुन्छ, भेटघाटबाट हुन्छ, वेबसाइटबाट हुन्छ, मेसेज पठाएर हुन्छ, अथवा कुनै माध्यमबाट सदस्यलाई स्वस्थ रहनको लागि प्रेरित गर्नु पर्यो, स्वस्थ रहने उपायहरूका बारेमा सिकाउनु पर्यो, उपायका बारेमा भन्नु पर्यो। र यसले दोस्रो वेब अघि पनि आइसकेको छ, मैले स्ट्रेस मात्र दिन खोजेको, संस्थागत स्ट्रेस अथवा इन्स्टिट्युसनल स्ट्रेस भन्छ। यो चाहिँ सबै संस्थामा स्ट्रेस आउँछ, विशेष गरी वित्तीय सहकारीहरूमा झन् ठुलो स्ट्रेस आउँछ। स्ट्रेस भनेको अब खुल्ने बित्तिकै के हो, कहिले खुल्छ भन्ने त स्योर छैन, यो सङ्क्रमण कहिलेसम्म लम्बिन्छ भन्ने स्योर छैन। त्यसले गर्दा अब खुल्ने बित्तिकै हामीहरू कसरी तयारमा रहने, कसरी आफ्नो पूर्व तयारी सही ठाउँमा राख्ने, सही हालतमा राख्ने र स्ट्यान्ड बाई राख्ने, बचत फिर्ताका कुराहरू होलान्, ऋण लगानीका कुराहरू होलान्। र अब हाम्रा सदस्यहरू केमा इन्गेज रहेर उनीहरूले सदस्यता कन्टिन्यू गर्न सक्ने अवस्था रहन्छ, नियमित हाम्रा सदस्य रहन सक्ने अवस्था रहन्छ। सानो सानो मात्रै पुँजी भए पनि कसरी कमाउन सक्छन् र सहकारीमा आबद्ध हुन सक्छन् र आर्थिक क्रियाकलापहरू गर्न सक्छन् भन्ने एउटा इन्स्टिट्युसनल स्टेज छ। मलाई लाग्छ सबै व्यवस्थापकहरू यो संस्थागत तनावमा हुनुहुन्छ र यसलाई यो तनाव व्यवस्थापन गर्न सकिन्छ, हताश हुनु पर्दैन। र हामीले नेप्सकुलले अहिले नै 1 अरबको कुरा गरिराखेका छौँ। योभन्दा अघिल्लो बैठकले 1 करोड यो क्षेत्रमा ऋण लगानी गर्नुपर्छ भनेको थियो, अहिले हामी 1 अरबको चर्चा गरिराखेका छौँ। 1 अरब हामी हाम्रा सदस्य संस्थाहरूमा लगानी गर्न सक्छौँ यो क्षेत्रको लागि मात्रै भनेर। र सानो प्रयासले पनि ठुलो धनराशि जम्मा हुन सक्छ। सबै नेप्सकुलले नै गर्नुपर्छ भन्ने छैन, नेप्सकुलमा आबद्ध सदस्य सङ्घ संस्थाहरूले आपसमा सहकार्य गर्न सक्यो भने पिपुल हेल्पिङ पिपुल भन्ने विषय सार्थक रहन सक्छ। र यसले निम्त्याउने यो विश्व स्वास्थ्य सङ्गठनले एउटा इन्स्टिट्युसनल स्ट्रेस निम्त्यायो। यो इन्स्टिट्युसनल स्ट्रेस फेरि बढ्दा अहिलेको सिनारी बढ्दै गयो भने ग्लोबलाइजेसनको अवस्थामा पुगिन्छ। यो भनेको आर्थिक मन्दीको अवस्था हो। आर्थिक मन्दीको अवस्थामा पनि सहकारी संस्थाहरू सञ्चालित रहन सक्छन्, सेवा प्रदान गर्न सक्छन्, सदस्यलाई मितव्ययी बन्न सिकाउने र सदस्यलाई सही परामर्श हामीले दिन सकियो भनेदेखि यो अवस्थाबाट हामीले पार पाउन सक्छौँ र सदस्यमा आधारित सहकारी संस्थाहरू दिगो वित्तीय संस्थाहरू हुन् समुदायको भन्ने परिचय हामीले दिन सक्छौँ। र यो विपद वा महामारीको अवस्थामा सदस्यको विश्वास हामीले गुमाउनु हुँदैन र उपलब्ध गराउन सकिने सेवाहरू सदस्यलाई उपलब्ध गराउने थप सहयोग र साथ के चाहिन्छ सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई अफर गर्ने, तपाईँहरूलाई परेको अप्ठ्यारो के छ, समस्या के छ, हामीले के साथ र सहयोग दिन सकिन्छ, त्यो नियमित सम्पर्कमा बसेर तपाईँहरूले सदस्यहरूसँग किप अन टचमा रहने, सदस्यसँग दोहोरो वार्तालाप गरेर तपाईँहरू समस्या बुझ्न सक्नुहुनेछ। र हामी पनि यही सदस्य संस्थाहरू कुन अवस्थामा छन्, कसरी सेवाहरू प्रदान गरिराखेका छन् भन्ने विषयमा निरन्तर हामी चासोमा रहिराखेको हुनाले यो साक्षात्कार गर्ने मौका हामीलाई प्रविधिले दिएको छ। सँगसँगै हामीले भेट्न पाएका छैनौँ, तैपनि हामीले सदस्यलाई समाधानको रूपमा केही विषयहरू दिनुपर्छ भन्ने उद्देश्य राखेर यो आजको कार्यक्रम गरिएको हो। र सहकारी कर्मीहरूमा म के अनुरोध गर्न चाहन्छु भने सदस्यसँग समन्वयमा रहनुहोस्, नियमित सम्पर्कमा रहनुहोस् र उनीहरूलाई सुरक्षा दिनको लागि उनीहरूको सुरक्षार्थ हामीले के गर्न सक्छौँ यो विषय केन्द्रीय सङ्घ मार्फत अथवा सङ्घहरू मार्फत अथवा आफ्ना सञ्जालहरू मार्फत सदस्य कहाँ पुर्याउने र आफू निश्चिन्त रहनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुर, धन्यवाद सियो साहबलाई आफ्नो प्रस्तुतिकरणको लागि। र अब यस पछाडि यो जुन हाम्रो सदस्यहरूको सदस्य सुरक्षाको लागि हामीले अवधारणागत रूपमा र सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा पनि केही कुराहरू हामीले सेयर गर्यौँ। यसमा मूलभूत रूपमा चाहिँ यो सिद्धान्तको कुरा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा सूचना रहेछ। आफ्नो सदस्यहरूलाई आर्थिक सूचना, सामाजिक सूचना, सामाजिक, मनोवैज्ञानिक, त्यस्तै गरी स्वास्थ्य सम्बन्धी सूचनाहरू चाहिँ उपलब्ध गराउनु पर्ने कुरा नै मूलभूत रूपमा यो व्याख्या भयो। र यस पछाडि अब व्यावहारिक रूपमा हाम्रो साकोसहरूले, नेपालको साकोसहरूले यो सदस्य सुरक्षामा के कस्तो खालको कार्यहरू गरिराख्नु भएको छ भन्ने सन्दर्भमा हामीले सर्वप्रथम परिचय सहित हामीले बिकु साकोस नवलपरासीबाट
माधव पौडेलजी हुनुहुन्छ, उहाँ सिइओ हुनुहुन्छ, प्रमुख कार्यकारी अधिकृतजी हुनुहुन्छ र यो महामारीको अवस्थामा हाम्रो सदस्यहरूलाई कस्तो भूमिका खेलिराख्नु भएको छ र कस्तो सहयोग गरिराख्नु भएको छ भन्ने सन्दर्भमा एकदम छोटो रूपले गरेको कार्यहरू प्रस्तुत गरिदिनको लागि 5 मिनट भित्रमा सकिदिनको लागि म माधव पौडेलजीलाई अनुरोध गर्न चाहन्छु। प्रकाश सरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरू र विशेष गरी यो इनिसिएसनको लागि म इन्टायर नेप्सकुन टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त अब धेरै पृष्ठभूमि नबाँधिकन हामीले यो महामारी व्यवस्थापन सम्बन्धी निर्देशिका 2076 त्यो चाहिँ स्वीकृत गऱ्यौँ, जारी गरिसकेका छौँ। अनि त्यसपछि 2वटा त्यसको कार्यविधिहरू पनि हामीले पास गरिसकेर कार्यान्वयनमा गएका छौँ। एउटा चाहिँ यो छुट सुविधा सम्बन्धी कार्यविधि 2077 र अर्को चाहिँ यो सहुलियत ऋण सम्बन्धी कार्यविधि 2077 भनेर यो 3वटा, एउटा गाइडलाइन र 2टा कार्यविधि चाहिँ हामीले पास गरिसकेका छौँ। र अनि अर्को चाहिँ यो अब यो ड्युरिङ पेन्डेमिक भयो भनेदेखि अब यो पोस्ट पेन्डेमिकको बारेमा एउटा आकलन हामीले गरेका छौँ कि यो महामारी पछिको अवस्था के हुन्छ र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पनि एउटा निर्देशिका हामीले बनाएर त्यसलाई पारित गरेर कार्यान्वयनमा चाहिँ लिएर आएका छौँ र डकुमेन्टेसनको हिसाबले अहिले हामीले यो काम सम्पन्न गरिसकेका छौँ। अब विशेष गरी यो अवस्थामा मेम्बर प्रोटेक्सनको हिसाबले फिजिकल्ली अब यो अघि जुन सैद्धान्तिक कुराहरू सरले गर्नुभयो, जस्तो वैद्य सरले पनि धेरै सैद्धान्तिक कुराहरू असाध्यै राम्रो कुराहरू गर्नुभयो। त्यसपछि सैद्धान्तिक व्यावहारिक सबै खालको कुरालाई चाहिँ शिवजी सरले चाहिँ असाध्यै राम्रो तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यो सैद्धान्तिक कुराहरूमा चाहिँ म एकदमै सहमत छु र त्यो धेरै राम्रो पनि छ। व्यावहारिक हिसाबले अहिले हामीले गरेको चाहिँ एउटा यो सदस्यहरूलाई घरबाट नै यो अनलाइन रजिस्ट्रेसनको प्रोसेस चाहिँ हामीले सुरु गऱ्यौँ र अनलाइन रजिस्ट्रेसनको लागि सर्भिस लिनको लागि चाहिँ संस्थामा आउनुपर्ने, फर्म भर्नुपर्ने त्यो कुरालाई चाहिँ हामीले हटाएछौँ र अहिले घरबाट नै आफ्नो एप्स रजिस्टर गरेर सबै कुराहरू गर्न मिल्ने गरी चाहिँ हामीले त्यो सुरुवात गऱ्यौँ। र त्यस्तै गरी अर्को चाहिँ यो हामीले यही बिचमा अब सबैले गरिरहेको यो साबुन पानीले हात धुने कुराहरू रेगुलर सबै सेवा केन्द्रमा हामीलाई अहिले 18वटै सेवा केन्द्रहरूमा चाहिँ सेवा केन्द्रहरू खोलिराखेका छन् र त्यो निरन्तर यही प्रक्रिया चाहिँ हामीले अवलम्बन गरेका छौँ। त्यस्तै गरी सेनिटाइजरको प्रयोग गरेका छौँ र यसमा यो सबै अफिसभित्रको स्टाफहरूको सबै टेबलहरूमा पनि सेनिटाइजर हामीले राखिदिएका छौँ र उहाँले त्यो प्रयोग गर्नुहुन्छ र आउँदा जाँदा सबै सेनिटाइजरको प्रयोग गर्ने त्यो गरेका छौँ। त्यसै गरी हामीले पिपिईको पनि प्रयोग गरिरहेछौँ। अहिले विशेष गरी फ्रन्ट लाइनमा बसेर काम गर्ने स्टाफ साथीहरूको लागि चाहिँ यो कम्प्लिट पिपिई प्रयोग गरेर यो सर्भिस सेवा दिने कामहरू निरन्तर गरिरहेछौँ। अब यो सामाजिक दूरी कायम गर्ने केसमा चाहिँ अलिकति भिडभाड नहुने बेलासम्म सम्भावना हुँदो रहेछ। जब बाहिरपट्टि भिडभाड बढ्दै जाँदाखेरि चाहिँ त्यो कायम गर्न अलिकति गाह्रो पनि हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि तर यद्यपि हामीले त्यो सामाजिक दूरी कायम गर्नुपर्छ भनेर सदस्यहरूलाई जानकारी गराउने र त्यसलाई मेन्टेन गर्ने कामहरू पनि गरेका छौँ। र अर्को सकेसम्म यो नगद दिँदाखेरि चाहिँ यो प्रत्यक्ष डाइरेक्ट ह्यान्ड टु ह्यान्ड नलिने र त्यसलाई चाहिँ बास्केटको प्रयोग गर्ने, बिचमा चाहिँ अर्को एउटा चिज एउटा राखेर त्यसलाई बास्केटको प्रयोग गर्ने, बास्केट थ्रु चाहिँ क्यास रिसिभ पेमेन्ट गर्ने कामहरू अथवा डकुमेन्टहरू लिँदाखेरि पनि त्यो हिसाबले हामीले गरेका छौँ। र अर्को हामीले गरेको चाहिँ क्यासलाई क्वारेन्टाइन गरेका छ र हामीले जस्तो आज युज भएको क्यास चाहिँ हामी 3 दिन प्रयोग गर्दैनौँ। आज जति पनि क्यास हाम्रो इन भयो भने त्यो इन भएको क्यासलाई चाहिँ हामीले छुट्टै एउटा बाक्समा राख्ने गर्छौँ र त्यसलाई चाहिँ 3 दिनसम्म त्यो हामी प्रयोग गर्दैनौँ। 3 दिनपछि मात्रै बल्ल त्यो बाक्साको क्यास निकालेर प्रयोग गर्ने गर्छौँ। यसरी क्यासलाई पनि क्वारेन्टाइनमा 3 दिनसम्म राखेर प्रयोगमा ल्याउने गरेका छ। अनि त्यसपछि यो डोर स्टेप सर्भिस पनि हामीले यो बिचमा घरमै गएर पनि सदस्यहरूलाई रकम उपलब्ध गराउने, सर्भिस उपलब्ध गराउने कामहरू पनि यो बिचमा हामीले गऱ्यौँ। त्यस्तै गरी यो 2वटा सर्भिस सेन्टरमा चाहिँ हामीले ड्रप बक्सको पनि इनसाइड ड्रप बक्सको चाहिँ हामीले एउटा प्र्याक्टिस गऱ्यौँ र त्यो पनि एकदमै राम्रो नै देखिया छ। र अब यो चाहिँ हामीले अहिले चाहिँ अफिस टाइममा 10 बजेदेखि 5 बजेसम्म मात्रै यो ड्रप बक्स हामीले युज गरेका छौँ र यसलाई चाहिँ अलिकति टाइमको हिसाबले पनि अरू समयमा एक्सटेन्सन गर्ने र जुनसुकै बेलामा पनि त्यहाँ राख्न मिल्ने गरी एउटा ड्रप बक्सको प्लान गरेका छौँ र अहिले 2वटा सर्भिस सेन्टरमा चाहिँ यसलाई प्रयोगमा ल्याएको छौँ। र अर्को मेम्बर डिटेल्सको सदस्यभित्र आउँदाखेरि चाहिँ डिटेल्स सदस्य किन आयो, के कामको लागि आयो, उसको फोन नम्बर, ठेगाना, आएको गएको समयहरू टिप्ने त्यो मेम्बर्स डिटेल्सको इन्ट्री डिटेल्सहरू पनि गरेका छौँ। र त्यस्तै गरी अर्को यो स्वास्थ्य सचेतना कार्यक्रमहरू पनि निरन्तर रेडियो मार्फत
यो 2वटा रेडियो मार्फत चाहिँ हाम्रो क्षेत्रको 2वटा रेडियो मार्फत चाहिँ यो हेल्थ टिप्सहरू पनि प्रसारण गर्ने गरिरहेछौँ र त्यस्तै यो अनलाइन पेमेन्टहरूमा अलिकति खुकुलो बनाएको छौँ। जस्तो एटिएमको चाहिँ यो नेपाल अधिराज्यबाट जहाँबाट पैसा झिक्दाखेरि पनि फी नलाग्ने त्यो गरेको छ। त्यस्तै गरी अनलाइन पेमेन्टमा जस्तो क्युआर कोड पेमेन्टको भोल्युम चाहिँ हामीले अलिकति बढाइदिएका छौँ। त्यस्तै गरी यो फन्ड ट्रान्सफरको भोल्युम पनि हामीले बढाइदिएका छौँ र यसले गर्दाखेरि पनि अनलाइन पेमेन्ट र अनलाइन सर्भिसको लागि पनि सजिलो भएको छ। त्यस्तै गरी एटिएममा पस्नु अगाडि र पसिसकेपछि हरेक एटिएममा चाहिँ बाहिरपट्टि सेनिटाइजर हामीले राखेका छौँ र सेनिटाइज गरेर आउने जाने त्यो खालको व्यवस्था पनि हामीले मिलाएको छ। र त्यस्तै गरी अरू पछिल्लो समयमा हामीले चाहिँ अब यो सदस्यको लागि अहिलेको अवस्थामा केही ब्याजमा चाहिँ सहुलियतको पनि नीतिगत रूपमा व्यवस्था गरेका छौँ। त्यस्तै गरी सफ्ट लोनको सर्टेन टाइमसम्मको लागि असाध्यै सफ्ट लोन 0% इन्ट्रेस्ट रेटमा चाहिँ यो लोनको सफ्ट लोनको चाहिँ हामीले व्यवस्था गरेका छौँ भने अर्को ट्रिटमेन्ट सपोर्ट हाम्रो सदस्य बिरामी भएर हस्पिटलमा रहेको अवस्थामा करिब 50,000 रुपियाँ चाहिँ 3 महिनाको लागि निर्ब्याज नै उपलब्ध गराउने गरी यो हस्पिटलमै गएर पैसा दिएको केसहरू पनि छ। यो ट्रिटमेन्ट लोनहरू पनि हामीले गरेका छौँ र त्यस्तै गरी अर्को अलिकति टप डिपोजिटर र टप बरोवरहरू अथवा ऋणीहरूसँगलाई चाहिँ सम्पर्क गर्ने ऋणीहरू त सबै करिब 10,000 ऋणीहरूलाई नै हामीले फोनबाट प्रत्यक्ष रूपमा कुराकानी गरिसकेका छौँ र त्यस्तै टप डिपोजिटहरू डेली कलेक्टरहरूलाई पनि 2-3 दिनमा चाहिँ फोन गर्ने के छ सजिलो गाह्रो अप्ठ्यारो के छ भनेर उहाँहरूसँग निरन्तर सम्पर्कमा रहने गरी अहिले मेम्बर प्रोटेक्सनको हिसाबले यो खालको सर्भिसहरू चाहिँ हामीले दिइरहेका छौँ प्रकाश सर अहिले। हजुर धेरै धन्यवाद सर। अरू केही छ र त्यस्तो थप गर्नुपर्ने? होइन, अब अहिले मोटामोटी यही हो। अब यसको अब इफेक्टको कुराहरू अब यसको कुरा त पछि गरौँला होइन। अहिले जे होस् मेम्बर प्रोटेक्सनको हिसाबले अहिले हामीले गरेको प्र्याक्टिस चाहिँ यो नै हो। धेरै धेरै धन्यवाद माधव सरलाई। अब थ्याङ्क यू सर। हजुर, अब यसपछि म फेरि यो महामारीको सन्दर्भमा चाहिँ आफ्नो साकोसले गरिरहेको र सदस्य सुरक्षामा अपनाइएका विधि तथा गरिरहेको कार्यहरूको बारेमा प्रस्तुत गरिदिनको लागि 5 मिनट छोटोमा प्रस्तुत गरिदिनको लागि म रणबहादुर थापा सरलाई, उहाँ रणबहादुर थापा जनउत्थान साकोस रूपन्देहीका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रणबहादुर सर सुनिराख्नु भएको छ? हजुर सुनेको छु सर, धन्यवाद सर। ए हवस् सर। यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम यहाँहरू नेप्सुन सबै टिमलाई चाहिँ र हाम्रो सम्पूर्ण साकोसका म्यानेजर ज्यूहरूलाई र सहभागी सबैलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। र मलाई सबभन्दा पहिला खुसी लाग्यो अहिले भर्खरै हाम्रा अध्यक्षज्यूले चाहिँ प्रस्तुत गरेको प्रस्तुतिकरणबाट र शिवजी सरले प्रस्तुत गर्नुभएको प्रस्तुतिकरण र हाम्रो माधव सरले आफ्नो अनुभवहरू सेयर गर्नुभयो। यसबाट पनि हामीले एकदम धेरै कुराहरू सिक्ने अवसर पाइयो। त्यसको लागि सबैलाई यो प्लेटफर्म व्यवस्थापन गर्ने हाम्रो नेप्सुन टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामीले विशेष गरेर सदस्य सुरक्षा सिद्धान्त र व्यवहारिक पक्ष र महामारीमा साकोसहरूको भूमिका विषयमा चाहिँ हामीले चाहिँ अब साकोसहरूले गर्ने उसमा चाहिँ धेरै कुराहरू माधव सरले चाहिँ आफ्नो अनुभवहरू सेयरिङ गर्ने क्रममा भनिसक्नु भएको छ। सकेका छैनौँ होला, तैपनि हामीले अहिले यो बेलामा चाहिँ यो दुःखमा चाहिँ सहयोग गर्न सकेनौँ भने के को लागि सहकारी भन्ने कुरा चाहिँ प्रश्न उठ्न सक्छ। त्यस कारणले हामी चाहिँ यस्तो दुःखमा हामी डराएर भाग्नु हुँदैन र सदस्यहरूलाई उनीहरूलाई दुःखको बेलामा सहयोग गर्नुपर्छ भनेर विशेष गरेर हामीले चाहिँ सामाजिक दूरी कायम गर्दै सदस्यहरूलाई घरमै फोनको आधारमा चाहिँ घरमै बचत फिर्ता दिने सुविधाहरू चाहिँ उपलब्ध गराउनुपर्छ भनेर हामीले चाहिँ एउटा फोनको सुविधा एप्लाई गरेका थियौँ र जसलाई पैसा पनि आवश्यक पर्यो भनेमा हामीलाई फोन गर्नु होला भन्ने एउटा फोन नम्बर दिएका थियौँ। त्यसबाट फोनबाट पनि हामीले करिबन यो लकडाउन अवधिमा आजभोलि अलिक कम भएको छ, आजभोलि त अफिसैमाबाट आएर गर्नुभएको छ र हामीले विगतको त्यो 11 गतेदेखि लिएर 17 गतेमा चाहिँ हामीले 57 जनालाई चाहिँ हामीले चाहिँ बचत फिर्ता गर्न सफल भएका थियौँ। आकस्मिक बचत फिर्ता गर्न सफल भएका थियौँ। उनको घरमै लगेर छोडेर उहाँहरूलाई सर्भिस दिइराखेका थियौँ र यसले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति सजिलो भयो र 17 गतेपछि 18 गतेपछि हामीले चाहिँ दिनको चाहिँ 2 घण्टा
हामीले अफिस खोल्न लाग्यौँ र 24 गतेसम्म दिनको 2 घण्टाको दरले चाहिँ अफिस खोलेर भए पनि सर्भिस दिने गऱ्यौँ र त्यस अवधिमा चाहिँ अलिकता बचत फिर्ता राम्रो भएको छ र त्यसमा चाहिँ हामीले बचत चाहिँ करिबन 50,000 सम्म फिर्ता गर्न गरिदिएका थियौँ र 25 गतेदेखि आजसम्म राखेको छ र उहाँहरूलाई अनि रेमिट्यान्स कारोबार दैनिक करिबन लगभग 125 जनाको हाराहारीमा चाहिँ रेमिट्यान्स गरेको छ हैन। त्यसरी रेमिट्यान्स सुविधाहरू पनि हामीले सिलसिलामा हामीले 11 यो कृषि एम्बुलेन्स वैशाखको हामीले 10 गतेबाट कृषि एम्बुलेन्स पनि सञ्चालन गऱ्यौँ। प्रदेश मन्त्रालय कृषि भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय र सिद्धार्थ नगरपालिकाको साझेदारीमा हामीले एउटा सिद्धार्थ नगरपालिका क्षेत्रमा हामीले कृषि एम्बुलेन्स पनि सञ्चालन गरेर हामीले हाम्रा कृषकहरूले उत्पादन गरेका कृषि उपजहरू चाहिँ कुहिएर जाने खेतमै सडेर जाने अवस्थालाई चाहिँ मध्यनजर गरी करिबन हामीले चाहिँ अहिले यो तिलोत्तमा नगरपालिकाका सियारी र शुद्धोधन र के अरे कञ्चन गरेर यसरी हाम्रा सियर सदस्यहरूले उत्पादन गरेका विभिन्न उपजहरूलाई बिक्री वितरण गरेर हामीले करिबन लगभग 14 लाख जतिको हामीले अहिलेसम्म बिक्री वितरण गरेर उहाँहरूको तरकारीहरू कुहिएर जाने तरकारीहरूलाई बिक्री वितरण गर्नलाई हामीले सहयोग गऱ्यौँ र अर्को कुरा फेरि कृषककै मूल्यमा हामीले चाहिँ हाम्रा सियर सदस्यहरूलाई हाम्रा नगरवासीहरूलाई सिद्धार्थ नगरपालिकामा बस्ने विशेष गरेर गाउँघरकाले चाहिँ तरकारीहरू घरमै केही न केही कौशीमा भए पनि उत्पादन गरेका हुन्छन् भने बजार क्षेत्रमा कौशीहरू नहुने भाडामा बस्ने र सानो एरियामा बस्ने भएको हुनाले बजार क्षेत्रमा अलिकति तरकारीको समस्या जटिल थियो र त्यसकारणले त्यसलाई मध्यनजर गरी हाम्रा बजार क्षेत्रका सदस्यहरूलाई चाहिँ कृषकले उत्पादन गरेका सस्तो मूल्यमा कृषककै मूल्यमा हामीले चाहिँ त्यहाँ तरकारीहरू पनि उपलब्ध गरायौँ र यसबाट हामीले दैनिक हामी 30 कुन्टलसम्म हामीले तरकारीहरू बिक्री वितरण अझ पनि गरिराखेका छौँ र दैनिक 30 कुन्टलको दरले चाहिँ तरकारीहरू सदस्यहरूले उत्पादन गरेको कृषक उपज तरकारीहरू चाहिँ सदस्यहरूकै घर दैलोमा हामीले पुर्याएर हामीले त्यहाँ सपोर्ट गऱ्यौँ, जसको कारणले गर्दाखेरि यस्तो दुःखमा पनि जनउत्थानले सहकारीले सहयोग गर्दो रहेछ, यो राम्रो भूमिका खेल्यो भने राम्रो रेस्पोन्स पाइएको छ र यसमा चाहिँ हामीलाई नगरपालिकाले प्रदेशले र राम्रो सहयोग गरेको छ। त्यसको लागि उहाँहरूलाई पनि हामी धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र त्यस्तै गरी हामीले हाम्रा सियर सदस्यहरूलाई यो बेलामा जस्तो माधव बिकुका हाम्रो माधव सरले भने जस्तै सामान्य त्यति धेरै नगरे तापनि हामी पैसाको सेनिटाइजेसन गर्ने कुरादेखि लिएर ड्रप बक्सका कुराहरूदेखि लिएर हैन यस्ता कुराहरू त नभए तापनि हामीले कमसेकम सामान्य साबुन पानीले हात धुने त्यो सामान्य कुराहरू उहाँले गरे जस्तै गरेका छौँ, कोसिस गरेका छौँ। र अर्को कुरा चाहिँ हामीले एउटा चाहिँ हरेक कार्यालयमा हाम्रो चाहिँ यो थर्मोगनबाट चाहिँ हामीले चाहिँ सदस्यहरू कार्यालयमा प्रवेश गर्दाखेरि थर्मोगनबाट चेक गरेर मात्र यदि ज्वरो आएको छ भने उहाँहरूलाई चाहिँ कार्यालयमा प्रवेश नगर्न उहाँलाई चाहिँ क्वारेन्टाइनमा पठाउने हामीले चाहिँ गरेका छौँ। तर अहिलेसम्म हामीले त्यस्तो क्वारेन्टाइनमा पठाउनु पर्ने स्थिति आएको छैन र हामीले थर्मोगनबाट नियमित चेकअप गरिरहेका छौँ। र त्यस्तै गरेर हामीले अफिसमा सकेसम्म दूरी कायम गर्नलाई चाहिँ भिडभाड नहोस् भनेर हामीले चाहिँ नियमित 2 घण्टा तोकिएको 2 घण्टा 3 घण्टाको समयावधिले चाहिँ अलिकति हामीलाई अलिकति असर गर्छ, किनभने अलिक बढी भिडभाड हुन्छ। हाम्रो एकदम ग्रासरुट लेभलका चाहिँ सदस्यहरू बढी हुनुहुन्छ, त्यस कारणले उहाँहरूको आवश्यकता र उहाँहरूको शिक्षालाई मध्यनजर गरी हामीले चाहिँ 9 बजेदेखि अहिले 5 बजेसम्म नै अफिस खोलेका छौँ, जसको कारणले गर्दाखेरि यो अलिक भिडभाड कम हुँदो रहेछ। यसरी तोकिएको समय भन्दा बित्तिकै धेरै भिडभाड हुने हामीले पहिला प्रयास गऱ्यौँ। तोकिएको समयमा 2 घण्टाभित्र सेवा सुविधा दिने प्रयास गर्दाखेरि धेरै भिडभाड देखियो र त्यसलाई मध्यनजर गरी आजभोलि हामीले चाहिँ बिहान 9 बजेदेखि 5 बजेसम्म सर्भिस दिँदाखेरि एकदमै भिडभाड कम भएको छ, एकदमै राम्रोसँग चाहिँ सर्भिस दिइराखेका छौँ
र सदस्यहरूलाई चाहिँ आउँदा बित्तिकै हामीले चाहिँ सकेसम्म छिटो छरितो तरिकाले चाहिँ सर्भिस दिनलाई हामीले त्यहाँ कर्मचारीहरू सबै सेवा केन्द्रहरूबाट 4वटै सेवा केन्द्रहरूबाट र केन्द्रीय कार्यालयबाट हामीले सर्भिसहरू दिइरहेका छौँ। र त्यति मात्र होइन, हाम्रो कर्मचारीहरू अहिले जुन फिल्ड लेभलमा काम गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूले फिल्डमा चाहिँ पैसा उठाउन हामीले चाहिँ रोकेर उहाँहरूलाई कहाँनिर प्रयोग गरेका छौँ भने कसैलाई अलि दूर दरारमा अलि टाढाबाट चाहिँ पैसा चाहियो भने आवश्यक पर्यो भने इमिडिएटली फोन आउँछ र फोन आएपछि हामीले उहाँहरूलाई पैसा चाहिँ लिएर चाहिँ उनको घरमा पठाइदिने काम पनि गरिरहेका छौँ। र उनीहरूले चाहिँ कुनै रेमिट्यान्सको पैसा आयो भने एकल फोन गर्छन्, हामीले त्यो रेमिट्यान्सको पैसा चाहिँ निकालेर उहाँहरूलाई चाहिँ के अरे नागरिकताको फोटोकपीमा सिग्नेचर गर्ने गरेर हामीले प्रमाणसहित उहाँलाई चाहिँ उहीँको घरमै रेमिट्यान्स सुविधाहरू पनि उपलब्ध गराएका छौँ। आवश्यक सबै पैसा होइन, केही पैसा यहाँ राखेर केही पैसाहरू उहाँ उपलब्ध गराउने गरिरहेका छौँ। र त्यस्तै गरेर अहिले हाम्रा सेयर सदस्यहरूलाई चाहिँ अहिले ऋणको किस्ताहरू तिर्न सक्ने अवस्था नभएको हुनाले उहाँहरूलाई चाहिँ यदि किस्ता तिर्न सक्ने अवस्था छ भने किस्ता तिर्नुहुन्छ र किस्ता तिर्न नसक्ने अवस्थाका सदस्यहरूले चाहिँ आएर चाहिँ बढीमा 6 महिनासम्म चाहिँ उहाँहरूले चाहिँ ऋणको किस्ता बढाउने गरेर कसैले 2 महिना भन्छ, कसैले 3 महिना राखेको हुन्छ। उहाँको स्वेच्छा अनुसार बढीमा हामीले 6 महिनासम्मको किस्तालाई चाहिँ ग्रेस दिएर चाहिँ हामीले चाहिँ त्यस्तो बनाएको अवस्था छ। र हाम्रा सदस्यहरूलाई अहिले चाहिँ यदि कसैलाई पनि आकस्मिक रूपमा ऋण चाहियो भने, कुनै पनि हस्पिटलमा ऋण चाहियो भने हामीले अहिले 50,000सम्म आकस्मिक कर्जा पनि उपलब्ध गराएका छौँ। र त्यो कर्जा अब त्यहाँ माधव सरले भने जस्तै निर्ब्याज 3 महिनासम्म निर्ब्याज भनिएको छ, तर हाम्रोमा चाहिँ त्यस्तो निर्ब्याज छैन। हामीले 15 दिनसम्मलाई हामीले चाहिँ निर्ब्याज हुन्छ, 15 दिनभन्दा बढी चाहिँ उनीहरूले ब्याजै तिर्नुपर्छ, त्यो ऋणै हो त्यो। अनि त्यस्तो गरेर आकस्मिक कर्जा उपलब्ध गराएका छौँ। र त्यस्तै गरेर हाम्रा सेयर सदस्यहरूलाई कुनै पनि ठाउँमा चाहिँ त्यस्तो आकस्मिक रूपमा चाहिँ पैसा चाहियो भने उनीहरूको बचत खाताबाट निकाल्नलाई उहाँहरू यहाँ अफिसमा आउनु पर्दैन। आकस्मिक घटनामा जस्तो एक्सिडेन्टहरूमा भयो, कुनै के अरे बिरामी पर्दाखेरि त्यस्तो पर्यो भने उहाँहरूको घरमै हामी पैसा उपलब्ध गराउने हामी त्यो पनि गरिरहेका छौँ। र त्यस्तै गरेर हाम्रो सदस्यहरूलाई अहिले हामीले यो जुन 11 गतेदेखि हामीले 17 गतेसम्म हाम्रा अधिकृत साथीहरूलाई र मैले स्वयं आफैले चाहिँ दैनिक चाहिँ 17-18 जना सेयर सदस्यहरूलाई चाहिँ हामीले फोन गरेर के छ कस्तो छ र तपाईको सन्चो बिसन्चो र हाम्रो के अरे यो कोरोना सम्बन्धी सचेतना दिने र उहाँहरूलाई शिक्षा दिने र सुरक्षित रहनको लागि केही शिक्षाहरू दिने र उहाँहरूलाई थप पैसा केही चाहियो भने, आकस्मिक रूपमा पैसा चाहियो भने तुरुन्त यो नम्बरमा फोन गर्नु होला भनेर हामीले सूचना पनि गरिरहेका थियौँ। जसबाट धेरै सदस्यहरूले यस्तो बेलामा पनि सम्झिनु भएकोमा धन्यवाद भन्ने कुरा आयो। र यस्तो दुःखद उसमा पनि हामीले चाहिँ क्यालेन्डरहरू तत्काल इमिडिएटली प्रकाशन गरेर सबै सदस्यहरूको घर घरमा पुर्याउन सक्यौँ। र यस्ता कुराहरू गरेको हामीले यो सदस्य सेवा सम्बन्धी हामीले यो काम गरेको हुनाले कुरा सबैलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद प्रकाश सर। हजुर, धन्यवाद रणबहादुर सर। अब यसपछि फेरि अनुभव साटोसाटकै क्रममा सदस्य सुरक्षा सम्बन्धी गरिराख्नु भएको कार्यक्रमको बारेमा र आफ्नो साकुसले आफ्नो सदस्यहरूको लागि के गरिरहेको छ सदस्य सुरक्षा सम्बन्धी भनेर कृष्ण कुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँ चन्द्रगिरी साकुस काठमाडौँका सिओ साहब हुनुहुन्छ। उहाँलाई पनि आफ्नो अनुभव सदस्य सुरक्षा सम्बन्धीका कुराहरू गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रकाश सर। नेप्सुनका श्रद्धेय अध्यक्षज्यू, सिओ साहब लगायत यो जुममा जोडिरहनु भएका सम्पूर्ण महानुभावहरू, लाइभ हेरिरहनु भएका महानुभावहरू र श्रोताहरू सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन टक्राउन चाहन्छु। विशेष गरी आज हामी यो सदस्य सुरक्षाको सिद्धान्तको व्यावहारिक प्रयोग कसरी भएको छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। सैद्धान्तिक विषयवस्तुहरू नेप्सुनका अधिकारीहरूबाट चाहिँ प्रस्तुत भइसकेको छ भने हामी यसको व्यावहारिक प्रयोग कसरी गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ अहिले यहाँ अनुभवहरू सेयरिङ गरिरहेका छौँ। 2 जना पूर्ववक्ता म्यानेजर साथीहरूले आफ्नो अनुभवहरू र आफ्नो अभ्यासहरू सेयरिङ गरिसक्नु भएको छ। धेरै कुराहरू मिल्दाजुल्दा छन् हामीले गरेको अभ्यासहरू। र मैले लामो समय नलिने गरी बुदागत रूपमा खोजेँ।
सबभन्दा पहिला अब सदस्य सुरक्षाको के उपायहरू अवलम्बन गरिएका छन्, कसरी गरिएका छन् भन्ने सन्दर्भमा स्वास्थ्य सबैभन्दा पहिलो शर्त हुन आउँछ। त्यसकारणले गर्दा चन्द्रगिरी साकोसले स्वास्थ्य सतर्कताको चाहिँ सजगता अपनाएर सदस्यहरूलाई सुरक्षित चाहिँ बनाउने, सुरक्षा अवलम्बन गराउने प्रयत्न गरेको छ। त्यसमा चाहिँ कोभिड-19 को सङ्क्रमण तथा नियन्त्रणबाट बस्न चाहिँ अपनाउनु पर्ने कस्ता खालका सतर्कताहरू छन् भन्ने बारेमा चाहिँ सचेतनाहरू जगाउने काम गरेको छ। त्यस्तै गरी सम्पूर्ण सदस्यहरूलाई स्टे होम स्टे सेफ भन्ने चाहिँ सन्देश पठाएर यसबारे चाहिँ सजग गराइएको छ। त्यस्तै गरी सदस्यहरूले कारोबार गर्ने स्थान र कार्यालयको परिसर हरेक दिन डिसइन्फेक्टेन्टद्वारा चाहिँ स्प्रे गरेर स्वच्छता कायम गरिएको छ, ताकि सदस्यहरूलाई कार्यालयमा प्रवेश गर्दै गर्दा यो सुरक्षित ठाउँमा चाहिँ हामी प्रवेश गरेका छौँ भन्ने महसुस गराउन सकियोस् भनेर त्यो गरिएको छ। त्यस्तै गरी सबै यो सामान्य बनिसकेको छ। अर्को जुन यो साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गरेर मात्रै कार्यालय प्रवेश गर्ने व्यवस्था यो सबै ठाउँमा गरिएको छ, यो यहाँ पनि गरेका छौँ। त्यस्तै गरी हामीले प्रत्येक दिन जुन एउटा सीमित समय सेवा प्रवाह गरिरहँदा पनि झन्डै 300 जनाको हाराहारीमा सेवा लिने सदस्यहरू रहँदै पनि हामीले सदस्यहरूका बीच हाम्रा कर्मचारीहरू, सुरक्षा गार्डहरू परिचालन गरेर निर्धारित सामाजिक दूरी कायम गराएर मात्रै भित्र सेवाको लागि प्रवेश गराउने त्यो चाहिँ मापदण्ड कायम गरेका छौँ। यो सुरक्षा सतर्कतामा सजग गराएर यो सुरक्षा गरेको यो कुरा रह्यो भने अर्को हामीले दूर सेवा व्यवस्थापन गरेर सदस्यहरूको सुरक्षा व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। दूर सेवा भन्दा यसलाई हामीले चाहिँ एउटा नीति बनाएका छौँ, महामारीमा सेवा व्यवस्थापन नीति। त्यसमा एउटा हामीले चाहिँ रिमोट सर्भिस म्यानेजमेन्टको एउटा व्यवस्था गरेका छौँ, जसमा हामीले संस्थाले प्रयोगमा ल्याएको यो चन्द्रगिरी एम सर्भिस भनेर भनेको छौँ। यो मोबाइल ब्याङ्किङ सर्भिस मार्फत इन्टरनेट, टिभी चाहिँ रिचार्ज गर्न, अनि यो विद्युत र पानीको महसुल भुक्तानी गर्न, फन्ड ट्रान्सफर गर्न, बैंक ट्रान्सफर गर्न, वालेटहरूमा चाहिँ रकम लोड गर्न, खाद्यान्न र औषधिहरूको बिल QR कोड मार्फत भुक्तानी गर्नको लागि सदस्यहरूलाई हामीले चाहिँ प्रेरित गर्ने गरेका छौँ। त्यसै गरी हामीले यो दूर भुक्तानी पूर्जाको व्यवस्था गरेर नगद भुक्तानी पूर्जाको रूपमा प्रयोग गर्ने सुविधाहरू उपलब्ध गराएका छौँ सदस्यहरूलाई। त्यसै गरी बिरामी, गर्भवती, अपाङ्ग, 70 वर्ष नागेका ज्येष्ठ नागरिक र संस्थाको कार्यालयबाट भौगोलिक रूपले टाढा रहेका सदस्यहरूलाई चाहिँ सम्पर्क व्यक्ति मार्फत हामीले चाहिँ सेवाहरू घर दैलोमै चाहिँ उपलब्ध गराउने व्यवस्था पनि गऱ्यौँ। त्यसै गरी सदस्यहरूलाई मनोपरामर्श, वित्तीय साक्षरता तथा सदस्य शिक्षा कार्यक्रमलाई चाहिँ अनलाइन सेवाबाट चाहिँ व्यवस्थापन गरिरहेका छौँ र हामीले अहिले हप्तामा एउटा सदस्यहरूसँग यो चाहिँ भर्चुअल एजुकेसन प्रोग्राम चाहिँ हप्तामा एउटा सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी अर्को हामीले यो सुरक्षाको कुरा गरिरहँदाखेरि अहिले नेपालका बिमा, विशेष गरी निर्जीवन बिमा कम्पनीहरूले यो कोरोना बिमा पनि गरिरहेको सन्दर्भ छ। त्यस सन्दर्भमा हामीले हाम्रा सदस्यहरूलाई कोरोना बिमामा सहभागी गराउन उत्प्रेरित र चाहिँ सहजीकरण पनि गरिरहेका छौँ। र यो बिचमा हामीले केही छुट र राहतका कार्यक्रमहरू पनि ल्यायौँ। त्यसमा चाहिँ हामीले के गर्यौँ त भन्दा यो लकडाउन र कोभिड-19 को प्रभावले गर्दा सदस्यहरूको ऋण असुलीमा समस्या पर्न जाने कुरालाई आकलन गर्दै हामीले पहिलोपल्ट 3 महिनासम्मको चाहिँ म्याद थप गरेका छौँ र त्यो 3 महिनासम्म सामा र ब्याज चाहिँ बुझाउनको लागि चाहिँ त्यो म्याद हामीले पर सारेका छौँ भने त्यो म्यादभन्दा अगाडि बुझाएमा चाहिँ 15% ब्याजमै छुट चाहिँ प्राप्त गर्ने सुविधाहरू चाहिँ सदस्यहरूलाई हामीले चाहिँ उपलब्ध गराइरहेका छौँ। भनेदेखि त्यो सँगसँगै हामीले यो लकडाउन र महामारीको कारणले गर्दा दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्ने यो साना स्वरोजगारी सञ्चालन गरेर बसेका अनौपचारिक क्षेत्रका श्रमिक तथा दैनिक रोजगार बन्द भई गुजारा गर्न नै समस्या परेका वर्गलाई चाहिँ दैनिक जीवनयापन सन्तुलनमा ल्याउन सहयोग पुर्याउने उद्देश्यले एकजना सदस्यलाई धनजमानी राखेर एका घरमा एकजनाले पाउने गरेर चाहिँ निर्व्याजी सापटी सुविधाहरू 90 दिनसम्मको लागि पनि चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै गरी 25,000 सम्म अस्पतालको बिल संस्थाकै तर्फबाट भुक्तानी गर्ने व्यवस्था यो बिचमा हामीले गरेका छौँ। त्यस्तै गरी सदस्यहरूलाई मिडवे अब यो लकडाउन पछाडिको जीवनयापन हुन त यो बचत तथा ऋण सहकारी संस्थाले जहिले पनि वित्तीय साक्षरता सदस्यहरूलाई सिकाउने गर्दछ, तर यतिखेर वित्तीय साक्षरताको महत्त्व एकदमै बढेको छ। यो लकडाउनको अवधि भर र लकडाउन पछाडि पनि कसरी मिडवे जीवनयापन चाहिँ अब गर्न सकिन्छ भन्ने विषयमा चन्द्रगिरी साकोसले 50 वटा उपायहरू मिडवे हुने 50 उपाय भनेर चाहिँ सदस्यहरूलाई चाहिँ यो चाहिँ अब अहिले प्रशिक्षित गर्ने गरेर चाहिँ हामीले यो सदस्य सुरक्षामा
केही कामहरू गरिरहेका छौँ प्रकाश सर। हाम्रो अभ्यासहरू छोड्न यिनै कुराहरू राखे प्रकाश सर। ए हजुर, हस्, धेरै धेरै धन्यवाद सर। कृष्ण कुमार सरलाई पनि धेरै धन्यवाद दिँदै अब हामीसँग अन्तिम वक्ताको रूपमा हुनुहुन्छ हाम्रो साकोसबाट सदस्य सुरक्षा सम्बन्धी अनुभव सेयर गरिदिनको लागि हामीसँग ग्रामीण साकोस सल्यानका सिइओ शान्त राई पनि आइसक्नु भएको छ र उहाँ अलिक ग्रामीण क्षेत्रबाट पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको संस्थाले के कस्तो काम गरिरहेको छ र आफ्नो सदस्य सुरक्षालाई विशेष जोड दिँदै गरेको कार्यहरूको बारेमा सेयर गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु शान्तजीलाई। हवस्, सबैजना र हामीले यो महामारी कोभिड-19 को बेलामा हाम्रो ग्रामीण साकोसले झन्डै 18 गतेसम्म त बिरामा नै बस्यो हामी कर्मचारी सबैजना। तर 18 गते पछाडि झन्डै 1 गतेसम्म हामीहरूले हाम्रो सदस्यहरूको लागि आकस्मिक सेवाहरू दिँदै आयौँ र घरमा गएर पहिलो प्राथमिकता हामीले उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा बचतहरू फिर्ता गर्ने गर्यौँ। त्यस पश्चात हामीले वैशाखको 2 गतेबाट लगातार अफिसहरू खोलिरहेका छौँ र हाम्रो सामाजिक दूरी कायम गर्दै हाम्रो सदस्यहरूलाई यहाँ बचत भित्राउने र ऋण असुली पनि अलि हल्का रूपमा भइराखेको छ र सदस्यहरूलाई सेवा प्रदान गर्नको लागि केही सदस्यहरूकै घरमा के आवश्यकता परेको छ उहाँहरूलाई हामीले चाहिँ फोन मार्फत पनि पुष्टि गरेका छौँ र फेसबुक मार्फत पनि हामीले सदस्यहरूको सेवामा हामी सधैँभरि आबद्ध हुनेछौँ भन्ने खालको सूचनाहरू पनि हामीले दिने गरिरहेका छौँ र सदस्यहरूको लागि यस बिचमा लकडाउनको अवधिभरमा ऋणको ब्याजमा झन्डै हामीले 10% छुट दिने भन्ने कुरा पनि भइरहेछ र छुट पनि दिँदै आइरहेका छौँ र हाम्रो सदस्यहरूको लागि अफिसमा बुझाउन आउने सदस्यलाई सेनिटाइजर र साबुन पानीको व्यवस्था पनि गरेका छौँ र हाम्रो कर्मचारीहरूको लागि पनि एउटा चाहिँ सदस्य सुरक्षाको लागि र कर्मचारी सुरक्षाको लागि 1 लाख बराबरको चाहिँ हामीले कोरोना भाइरस सम्बन्धी एउटा बिमाको व्यवस्था पनि गर्यौँ र हाम्रो सहकारी संस्थाले घर दैलो कार्यक्रम पनि गरिराखेको छ। जो सदस्यलाई त्यस्तो अप्ठ्यारो परेको छ, टाढाको दूरीमा रहनुभएको सदस्यहरू जो ग्रामीण भेगमा हुनुहुन्छ, जो अहिले गाडी मोटर चल्दैन, त्यस्तो ठाउँमा गएर पनि हामीले उहाँहरूको लागि सेवा प्रदान गर्दै आइरहेका छौँ र यस बिचमा हाम्रो सदस्यहरूलाई यदि अप्ठ्यारो परेको खण्डमा हाम्रो ग्रामीण साकोस सदैव हजुरहरूको साथमा हुनेछ भन्दै सूचना प्रदान गर्दै र एउटा चाहिँ फेसबुक मार्फत हामीहरूले उनीहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी पनि जनचेतना चाहिँ अब जगाइरहेका छौँ। त्यसको चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ। हस् त, यति भन्दै मेरो 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। हजुर, धन्यवाद शान्तजी। अब यसपछि हामीसँग हाम्रो जनकल्याण साकोस दोलखाबाट पनि हाम्रो सिइओ दीपक बस्नेत पनि आइएफ हुनुभएको छ र उहाँलाई पनि आफ्नो केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्छु। नमस्कार सबैजनालाई। खास गरी अहिले जो जुममा रहनुहुने सबै साथीहरू र फेसबुक मार्फत हेर्नुहुने सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु। सबै साथीहरूले भने जस्तै नै हाम्रो जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले लकडाउनको अवधिमा आकस्मिक अत्यावश्यक सेवा दिनको लागि हामीले खास गरी चाहिँ मैले अलिकति विषय उठान गर्न खोजेको चाहिँ हामी ब्याङ्कसँग बढीकरित हुन सकेनौँ। जुन बेलामा हामीलाई सुरक्षाकर्मीहरूले चाहिँ कार्यालयसम्म आउन सक्ने वातावरण थिएन, त्यो बेलामा चाहिँ सुरक्षाकर्मीहरूलाई आँखा छलेर सेयर सदस्यलाई घुमौरो बाटोबाट चाहिँ संस्थासम्म आउने वातावरण बनाएर पनि हामीले भुक्तानी गऱ्यौँ र त्यो अवधिमा केही चाहिँ सीमित रकमहरू चाहिँ हामीले तोकेका थियौँ। त्यो बाध्यता पनि थियो, तर पनि अब संस्था चाहिँ बन्द छ र ज्यान जोखिमको कुरा अथवा चाहिँ खानाबाट नै चाहिँ नपाउने भन्ने जुन अवस्थामा सदस्यहरूले सोचिरहनु भएको थियो, त्यो कुरालाई चाहिँ हामीले पुरा गर्न सफल भयौँ। र अहिले साथीहरूले भने जस्तै चाहिँ कार्यालय वातावरणलाई चाहिँ डिसइन्फेक्सन गर्नेदेखि लिएर सेनिटाइजरहरूको प्रयोग गर्नेदेखि मास्कहरूको प्रयोग गर्ने र कर्मचारीहरूलाई सुरक्षित गर्ने काम हामीले पनि गरिरहेका छौँ। र कर्मचारीको सुरक्षा भन्दा पनि बढी चाहिँ हामीले अब सेयर सदस्यहरूलाई चाहिँ यो अवधिमा चाहिँ खास गरी ब्याङ्क र अन्य चाहिँ वित्तीय संस्थाहरू र बिमाहरू जत्तिकै
चाहिँ सेवा दिन सक्छन् भन्ने बनाउन कसरी सकिन्छ भन्ने विषयमा हामी अलि बढी छलफलमा लागिरहेका थियौँ र त्यसले गर्दाखेरि चाहिँ यो ब्याङ्कहरूको वर्गीकरणमा पार्नको लागि र हामीले स्थानीय प्रशासनसँग पटक पटक पहल गऱ्यौँ र ब्याङ्कहरूलाई जुन किसिमको एउटा सहुलियत दिएको थियो थोरै कर्मचारीहरू आएर कार्यालय खोल्ने हामीले त्यो किसिमको वातावरण चाहिँ बनायौँ र त्यो सँगसँगै सायदै नेपालमै पहिलोचोटि चाहिँ यहाँको भीमेश्वर नगरपालिकाले सहकारीसँग चाहिँ सहकारी गर्नको लागि हामीसँग प्रस्ताव गर्नुभयो र हामीले 2टा साबुन चाहिँ एउटा क्याम्पेनको रूपमा चाहिँ वितरण गर्नुपर्छ भनेर हाम्रो जनकल्याण लगायत दोलखाका अन्य सहकारीहरूको सहयोगमा भीमेश्वर नगरपालिकाबाट एउटा चेतना फैलाउने हिसाबले हामीले साबुन पनि वितरण गऱ्यौँ र घरमै बस्नका लागि सुरक्षित रहनका लागि लकडाउनको चाहिँ सदुपयोग गर्नका लागि हामीले चेतनामूलक कार्यक्रमहरू चाहिँ गऱ्यौँ जुन यो भीमेश्वर नगरपालिकाका लागि र अरू साथीहरूले भने जत्तिकै अब मैले यो कार्यक्रमहरूलाई अरू मैले दोहोऱ्याउन चाहिनँ खास गरी अहिले हामीले चाहिँ यो डिजास्टर जुन किसिमको एउटा सङ्क्रमण र प्रकोपको जुन यो समस्या भोगिरहेका छौँ अहिले आवश्यकता चाहिँ के देखियो भने न्याप्सकुनको इनिसिएसनमा यो पटक पटक मैले भन्दै पनि आएको छु यो नेसनल प्रोग्रामहरूमा नि भनिएको छ खास गरी चाहिँ यो एउटा कमन डिजिटल प्लेटफर्म चाहिँ न्याप्सकुनले बनाउनु पर्यो यसको लागि न्याप्सकुन एनसिबिएल र राष्ट्र ब्याङ्क र सहकारी विभागसँग समन्वय गरेर र खास गरी कोर ब्याङ्किङ सिस्टम अफ कोअपरेटिभ यसको लागि चाहिँ ठुलो सिकाइ भयो र न्याप्सकुनले पहल पनि गरोस् र सहकारी विभागले अहिले भनि पनि रहेको छ प्रविधिका लागि चाहिँ हामी सहयोग गर्न तयार छौँ भनेर भनिरहनु भएको छ अहिले रजिस्ट्रारको त्यो प्रेस नोटहरूमा पनि हामीले त्यो देखिरहेका छौँ र त्यति मात्रै होइन अहिले यो चाहिँ जुन मन्त्रालयको तर्फबाट पनि अहिलेको सचिवज्यू सकारात्मक हुनुहुन्छ उहाँले पनि उहाँको चाहिँ इन्टरभ्यूहरू सुन्दाखेरि सहकारीहरूले सहज रूपमा सहयोग गरिरहेका छन् सेवा दिइरहेका छन् भन्ने हिसाबले उहाँ जानु भएको छ तर स्थानीय प्रशासनसँग समन्वय गर्न नसक्दाखेरि चाहिँ धेरै सहकारीहरूलाई समस्या पनि भयो सदस्यहरू कार्यालयमा आउन सक्नु भएन घन्टौँसम्म चाहिँ त्यहाँ चाहिँ सोधपुछमा रहनुभयो यसले गर्दाखेरि चाहिँ तनाव पनि थपिया हुनाले मेरो आग्रह चाहिँ के हो भन्दा अहिले जो चाहिँ म्यानेजरहरू यहाँ अहिले हाम्रो जुम अनलाइनमा हुनुहुन्छ र फेसबुक लाइभमा पनि हुनुहुन्छ उहाँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भन्दा यो जमाना डिजिटल प्लेटफर्मको जो साथीहरूले गरि पनि सक्नु भएको छ जति अघि केही साथीहरूले एकदम पर्फेक्ट रूपमा चाहिँ डिजिटल प्रविधिलाई जसरी व्यापक गर्नुभएको छ नेपालका सबै साकोसहरूले डिजिटल प्लेटफर्मलाई प्रयोग गर्नका लागि चाहिँ न्याप्सकुनले लिड गरोस् र अर्को एउटा चाहिँ अनुभव चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ यो मोबाइल पेमेन्ट्स एन्ड कलेक्सन थ्रु द मोबाइल भ्यान यो चाहिँ अति आवश्यक भयो त्योभन्दा पनि अब ग्रामीण क्षेत्र हाम्रो दोलखा जस्तो ठाउँमा चाहिँ यो भ्यानको प्रयोग गरियो र एकदम चाहिँ इन्टरनेट विथ इन्टरनेट गरियो भने चाहिँ हामीले घर घरमा सेवा दिन सकियो र अब यो सङ्क्रमण कति फैलिन्छ र यसको चाहिँ प्रभाव अझै हामीले विश्लेषण गर्नु बाँकी नै छ त्यसो हुँदाखेरि चाहिँ यो टेक्नोलोजी र यो मोबाइल पेमेन्ट्स कलेक्सन थ्रु मोबाइल भ्यान विथ इन्टरनेट गर्नका लागि चाहिँ न्याप्सकुनले एनसिबिएलले र अन्य चाहिँ जो महासङ्घहरू छात्र सङ्गठनहरू हुनुहुन्छ उहाँहरूले विभाग र सरकारसँग चाहिँ सहयोग गरोस् र जति अहिलेसम्म हामीसँग यो लकडाउनको अवधिमा सहकारी कर्मीहरूमा त्यस्तो किसिमको तनाव आएको छैन सहकारीमा कुनै किसिमको प्रश्न पनि उठेको छैन त्यसो हुँदाखेरि यो साखलाई जोगाइरहनका लागि चाहिँ अब घनीभूत रूपमा हामी छलफलमा लाग्नुपर्छ भन्ने लाग्छ प्रकाश सर धन्यवाद हवस् धन्यवाद दीपकजी अब यसपछि हामीले हाम्रो साकोसहरूको व्यवस्थापकहरूको सबैको धारणा लिइसकेका छौँ र यसै सन्दर्भलाई लिएर हाम्रो न्याप्सकुनको आदरणीय सिओ शिवजी सापकोटा सरलाई पनि 2 मिनेटको समय दिँदै केही कुरा राखिदिनको लागि म अनुरोध गर्दछु धन्यवाद प्रकाश सर र यो हाम्रो विशेष छलफल कार्यक्रम सदस्य सुरक्षा सिद्धान्तमा आधारित रहेर छलफल गऱ्यौँ र सुपर सिओहरूले आफ्ना अभ्यासहरू के गरियो यो बिचमा भनेर राखिसक्नु भएको छ धेरै इनोभेटिभ आइडियाहरू अवलम्बन गर्नुभएको छ न्याप्सकुनले मार्गनिर्देशन जारी गरेपछि र उहाँहरूले स्वसिर्जित उपायहरू निकाल्नु भएको छ सदस्यलाई कसरी सेवा दिने भन्ने विषय अहिले प्रतिस्पर्धाको कुरा छैन ह्युम्यानिटीको कुरा छ र यो बिचमा यी सदस्य सुरक्षाकै कुरा चाहिँ हामीले किन गर्यौँ भन्ने विषय म राख्न चाहन्छु हामीले राखेका कुराहरू मसिना होलान् सामान्य तर हामी सहकारी कर्मीहरू सहकारीमा सदस्यहरू किन आबद्ध भए त्यसको जवाफ दिनुपर्छ यो जवाफ दिने बेला पनि हो र उहाँहरूलाई हामी सँगै छौँ भन्ने देखाउने क्षण पनि हो यी विषयहरू सामान्य छैनन् आपद परेको छ सदस्यलाई विपद परेको छ महामारी छ यति मात्रै होइन योभन्दा ठुलो महामारी पनि आउनेवाला हुन सक्छ त्यसैले हामी हताश नभइकन आफ्ना सदस्यहरूलाई विश्वमा अभ्यास गरेर अभ्यास सिद्ध भएर राम्रा अभ्यासहरूलाई अवलम्बन गर्ने क्रममा न्याप्सकुनले विश्व ऋण परिषदको प्रत्यक्ष सदस्य छ विश्व ऋण परिषदले निकालेका 4वटा सिद्धान्तमध्ये सदस्य सुरक्षाको सिद्धान्त अहिले दिनु उपयुक्त हुन्छ योभन्दा पछाडि अरू सिद्धान्तको विषयमा छलफल गरौँ र हाम्रो आग्रह के हो भने यहाँहरूले गर्नुभएको छैन
राम्रो छ, सुशासनमा रहनु भएको छ, स्तरीय सेवा दिनुभएको छ, सदस्यलाई आत्मसात गर्नुभएको छ, सदस्यसँग समन्वयमा रहनु भएको छ, सञ्चारमा रहनु भएको छ। यता कता सुनिन्छ यो काटेको घाउमा नुन छर्किनु हुँदैन, मलम लगाउनुपर्छ। अहिले सदस्यहरू दुखी भएका छन्, पीडामा छन्, आपदमा छन्, विपदमा छन्, खाना पाएका छैन, पैसा छैन, धेरै समस्याहरू छन्। यो बेलामा सहकारी संस्थाहरू मलम बनेर उत्रिनु पर्दछ र सहकारी संस्थाको मूल्य मान्यता सिद्धान्त भित्र रहेर हामीले सदस्यलाई जोगाउने कुरा, सहजीकरण गर्ने कुरामा के गर्न सकिन्छ आफ्नो कक्षले भ्याएसम्मको, आफ्नो नीतिले दिएसम्मको र बजार अनुकूल भनेको समुदाय अनुकूल सेवा दिनमा यहाँहरू तत्पर रहनुहुनेछ भन्दै अहिले यो बन्दाबन्दीको अवस्थामा 3वटा अवस्था हामीले पार गर्नुपर्छ। अघि भनेको 3वटा वे होइन, बन्दाबन्दी भित्रै पनि 3वटा अवस्थाबाट हामी गुज्रिरहेका छौँ। स्वास्थ्य सचेतनाको कुरा, कार्यालय सञ्चालनको कुरा र मनोसामाजिक परामर्शको कुरा। नेप्स्कुलले यो जमर्को गरेको भनेको तपाईहरू हताश नहुनुहोस्, व्यवस्थापकहरू, सञ्चालक समितिका पदाधिकारीहरू, सदस्यहरूलाई सेवा दिनको लागि तपाईहरू हुनुहुन्छ, तपाईहरूलाई सेवा दिनको लागि नेप्स्कुल छ र यही सञ्जालभित्र हातेमालो गर्दै अहिले आएको प्राकृतिक विपत्ति अथवा महामारीलाई हामीले जित्न सकिन्छ, केही भए पनि न्यूनीकरण गर्न सकिन्छ, केही असर भए पनि हामी त्यहाँ आउन दिँदैनौँ, छिर्न दिँदैनौँ र यसलाई न्यूनीकरण गरेर लिएर जान सक्छौँ भन्ने प्रण हामी सँगै मिलेर गर्न सक्छौँ भन्दै यहाँहरूको सक्रिय सहभागिताको लागि प्राविधिक हिसाबले जोडिन सक्नु भएको छ। कोही यो जुममा लिमिटेड नम्बर अफ कनेक्सन हुने भएको हुनाले फेसबुक लाइभबाट पनि जोडिनु भएको छ र यो प्राविधिक संयोजन नेप्स्कुलको तालिम केन्द्रले गरेको छ। उहाँलाई पनि विशेष धन्यवाद दिँदै सहकारी संस्थाहरूका हस्तीहरू, व्यवस्थापकहरू, सञ्चालक समितिका पदाधिकारीहरू सबैलाई सुरक्षितसँग रहन, सुरक्षित सेवा प्रदान गर्न, सुरक्षित तवरले संयोजन गर्न र समन्वयमा रहन म अनुरोध गर्दछु। धन्यवाद सियो साहब। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो केही सूचनाहरू पनि छन्। विशेष गरी जेष्ठ 1 गते 11:30 देखि 13 बजीसम्म हाम्रो बन्दाबन्दीमा साकोसको ऋण व्यवस्थापन सम्बन्धी हामीले डिजिटल तालिमको आयोजना गरेका छौँ र हामीले सहभागीहरूलाई यो जुम च्याट बक्समा र यो लाइभमा पनि हुने भएकोले सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छौँ। र त्यस्तै जेठ 4 गते 11 बजीदेखि यो बन्दाबन्दीमा साकोसहरूको बचत व्यवस्थापन सम्बन्धी तालिम पनि हामीले यो नेप्स्कुल तालिम केन्द्रले आयोजना गर्दैछ। यसमा पनि हामीले सहभागीहरूलाई च्याट बक्समा र अन्य सबैलाई लाइभमा चाहिँ आइदिनको लागि र यस सम्बन्धी तालिममा चाहिँ सहभागिता जनाइदिनको लागि पनि अनुरोध गर्दछौँ। र यो सम्बन्धी सूचनाहरू हामीले हजुरको फेसबुकमा र हाम्रो पनि आधिकारिक साकोस खबर र हाम्रो वेबसाइटमा पनि हामीले राख्नेछौँ र यसको सूचना पनि हामी विस्तृत रूपमा दिनेछौँ। र आजको यस जुन हाम्रो सिओ साहबहरूले सेयर गर्नुभयो यो सदस्य सुरक्षामा गरेका भूमिकाहरूको बारेमा चर्चा गर्दाखेरि जसले डिजिटल सर्भिसहरूलाई अलिकति प्राथमिकता दिनुभएको छ उहाँले एटिएम क्युआर कोडहरू पनि प्रयोग गरिराख्नु भएको र त्यसको लिमिट पनि बढाइराख्नु भएको अवस्था पनि बुझ्यो। त्यस्तै गरेर कर्मचारीहरूलाई सुरक्षित तरिकाले, स्वास्थ्य तरिकाले पिपिई पनि प्रयोग गरेर सञ्चालन गरेको र कार्यालयलाई पनि सुचारू रूपले सञ्चालन गरेको कुराहरू र यो बचत फिर्ता गरिरहेको कुराहरू, ऋण आकस्मिक ऋण लगानीहरू पनि गरेको र सदस्यहरूलाई आफ्नो सदस्यहरू बिरामी भएको अवस्थामा उपचारको लागि पनि व्यवस्थापन गरेको, वित्तीय साक्षरता सम्बन्धी सूचनाहरू पनि सञ्चालन गर्नुभएको, ड्रप बक्स पनि सञ्चालन गर्नुभएको, यो रिमोट पेमेन्टको कुराहरू पनि गर्नुभएको कुराहरू पनि गर्नुभयो। त्यस्तै गरेर कार्यालय सञ्चालनको कुराहरूमा पनि दैनिक रूपमै कार्यालय सञ्चालन पनि गर्नुभएको कुराहरू पनि आयो। त्यस्तै गरेर राहत व्यवस्थापनको लागि पनि राहत पनि वितरण गर्ने कुराहरू पनि गरिराख्नु भएको कुराहरू पनि गर्नुभयो। त्यस्तै गरी यो ब्याजमा छुटको कुराहरू र विभिन्न छुटका कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। त्यस्तै गरी कृषि एम्बुलेन्सको कुरा, खाद्यलाई सुचारू सञ्चालन गर्नको लागि र आफ्नो सदस्यहरू भोकमरीमा परेको छन् कि भनेर सो सम्बन्धी सूचनाहरू पनि सङ्कलन गर्नुभएको र आफूले कृषि एम्बुलेन्स पनि सञ्चालन गर्नुभएको कुराहरू र आफ्नो कार्यालयहरूलाई सेनिटाइज गरेको कुराहरू र कर्मचारीलाई पनि सुरक्षित राखेको कुराहरू पनि गर्नुभएको छ र सेवा प्रवाहलाई पनि निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको कुराहरू पनि यहाँहरूले प्रस्तुत गरिदिनु भएको छ र नेप्स्कुलले जुन मार्ग निर्देशनहरू जारी गरेको छ यसले पनि तपाईहरूलाई सहजता
तुल्यायो भन्ने पनि जुन जानकारी हामीलाई दिलाउनु भएको छ, यसले पनि हामीलाई अझ बढी काम गर्नको लागि हौसला पनि प्रदान गरेको छ। र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सिओ साहबहरू र नेप्सुनका आदरणीय अध्यक्षज्यू, नेप्सुनका आदरणीय सिओ साहबलाई पनि आफ्नो प्रस्तुतिकरणको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र यही कार्यक्रममा जुन हामीलाई सदस्य सुरक्षा सम्बन्धी सूचनाहरू र आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि म रणबहादुर थापा सर, कृष्ण कुमार श्रेष्ठज्यू, माधव पौडेल, शान्ता राई, हाम्रो दीपक बस्नेतज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै म आजको उद्घोषणको तर्फबाट र अन्तिममा अध्यक्षज्यूलाई यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनको लागि र आफ्नो भनाइसहित यो कार्यक्रमलाई अन्त्य गरिदिनको लागि म नेप्सकुनका आदरणीय अध्यक्षज्यू परितोष पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। खुसी लागेको छ अभियानका धेरै साथीहरूले अहिले च्याट बक्समा कार्यक्रम राम्रो रह्यो, प्रभावकारी रह्यो भनेर जानकारी गरिरहनु भएको छ। कतिले मलाई एसएमएस पनि गरिरहनु भएको छ। धेरै साथीहरूको फोन उठाउन सकिरहेको छैन, एकदमै एप्रिसिएट गरेको जस्तो मैले अनुभूति गरेको छु। यो थालनी नेप्सुनले गरेको छ। अघि नेप्सुनले हामीले साझेदारीमा थालनी गरेका छौँ। साकोस अभियानका व्यवस्थापकहरू समेत राखेर हामीले यो छलफललाई अझ बढी प्रभावकारी बनाउने प्रयत्न गर्यौँ। आउने दिनहरूमा हामी हाम्रो संयन्त्रलाई अझ बढी व्यवस्थित गर्नेछौँ। हाम्रो व्यवस्थापनले त्यसमा ध्यान दिनेछ। आज जुन संयोजन गर्यो, आज हामी सदस्य सुरक्षा सिद्धान्तको विषयमा र त्यसको व्यवहारिक अभ्यासको विषयमा हामीले पहिलोपटक चर्चा गर्यौँ। योभन्दा अगाडि सदस्य सुरक्षा सिद्धान्तको विषयमा त्यो धेरै चर्चा गरेको मैले अनुभूति गरेको थिइनँ। आज हामीले यो आरम्भ गरेका छौँ। क्रमिक रूपमा हामी सुशासनको सिद्धान्तसँग जोडेर अनि सेफ्टी एन्ड साउन्डनेस प्रिन्सिपलका लगायतका अरू विषयहरूसँग जोडेर हामी हाम्रो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। त्यो सन्दर्भमा हाम्रो व्यवस्थापनले ध्यान पुर्याउनेछ भन्ने म व्यवस्थापनलाई अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम संयोजन गर्न व्यवस्थापनका सम्पूर्ण साथीहरू, हाम्रो सञ्चालक समितिका पदाधिकारी साथीहरू, सञ्चालक साथीहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र सँगै यो कार्यक्रमलाई हेरिदिनु हुने, सक्रिय सहभागिता जनाइदिनु हुने सम्पूर्ण साकोस अभियानका साथीहरू, हाम्रा सम्पूर्ण जनशक्तिलाई म नेप्सुनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा पनि यहाँहरूको सहभागिता हुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी, हार्दिक नमस्कार।